हजुर नमस्कार दाई, सुन्नुभएको छ मलाई? हजुर, एकदमै क्लियर। हजुर, थ्याङ्क यू हजुर। हजुर धन्यवाद। सबै साथीहरूलाई शुभ बिहानी, शुभ दिन, शुभ सन्ध्या, शुभ रात्रि। आज पनि फेरि क्राउड वान बिजनेस बारेमा थोरै छलफल लिएर हामी उपस्थित भइसकेका छौँ र म अगाडि बढ्न चाहन्छु। यो एउटा अपर्च्युनिटी, एउटा अवसर हो। यो अवसरको बारेमा, यो अवसर किन मन पर्यो हामीलाई, जो यहाँ इन्भल्भ छौँ उहाँहरूलाई भनेर तपाईँहरूलाई केही बुदाहरू राख्छु। हामीले कहिल्यै पनि सबै कुरा 100% राम्रो भए भनेर हामी भन्दैनौँ। होला केही कमी कमजोरीहरू छन् भने तिनीहरूलाई सच्याउनु पर्छ। हामी सबैले कम्पनीले ती कुराहरू पनि राख्छौँ र म आज यो सकारात्मक नकारात्मक पाटोलाई तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले क्राउड वान भनेको के हो भनेर तपाईँहरूले सटिकमा बुझ्नुपर्छ भने यो अनलाइन सोसल प्लेटफर्म हो। यसमा कम्पनीले डिजिटल मार्केटिङ गर्ने गर्छ। डिजिटल मार्केटिङ भन्नाले यसमा फिजिकल प्रोडक्ट अथवा हातले समाउने अथवा तपाईँको हाताहात गरेर बेच्ने प्रोडक्ट हुँदैन। यो अचेलको जमानामा के हुँदै गयो भने आधुनिकीकरणको जमानामा अहिले सबै कुराहरू इन्टरनेटमा एक्सेस राख्न सकिन्छ। त्यसैले इन्टरनेटमै डिजिटल मार्केटिङ गर्ने गर्छ कम्पनीले। माफ गर्नु होला, मैले त गरेको थिएँ, डिसेबल गरेको थिएँ। ओके। र यो कम्पनी चाहिँ के छ भने लिगल छ, वैध छ, युरोपियन कानुन अनुसार दर्ता भएको छ। यसको मुख्य कार्यालय मैड्रिड स्पेनमा छ भने तपाईहरुले देख्न सक्नुहुन्छ impactcity.com/contact-मा तपाईहरुले यो कम्पनीको रेजिस्ट्रेसन नम्बर पनि देख्न सक्नुहुन्छ। यहाँ स्पेनिश भाषा अथवा पोर्चुगिज भाषामा चाहिँ यो दर्ता नम्बरलाई चाहिँ नम्बेरो आइडेन्टिफिकेसन फिस्कल भनेर भन्छ अथवा एनआइएफ निफ भनेर भन्छ। यसको निफ नम्बर तपाईले देख्न सक्नुहुन्छ B88 42 94 36 भने यसको मुख्य कार्यालयको एड्रेस पनि टिप्न सक्नुहुन्छ। कुनै साथीहरूलाई आलोचना गर्नु छ, कुनै साथीहरूलाई प्रश्न उठाउनु छ भने, तर प्रश्न उठाउँदा पनि अलिकति सचेत भएर कम्तीमा बुझेर प्रश्न उठाउने चेष्टा चाहिँ गर्नुपर्छ प्रश्न उठाउनेले। अझ म अगाडि बढ्छु। क्राउड वानको कार्यालय अहिले संसारभरि यसको सञ्जाल फैलाउनको लागि, संसारभरिको यसको सञ्जाल विस्तार गर्नको लागि, सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनको लागि यसको मुख्य कार्यालय चाहिँ मैड्रिड स्पेनमा छ भने यसका क्षेत्रीय कार्यालयहरू फिलिपिन्स, स्विडेन, स्पेनकै मलागा, साउथ अफ्रिका र इङ्ल्यान्डमा स्थापना भइसकेका छन् भने अपकमिङ अफिसहरू कोलम्बिया, ब्राजिल, नाइजेरिया, हङकङ र केन्यामा स्थापना हुँदैछन्। कोभिड-19 को कारणले यी कार्यालय स्थापनामा पनि केही ढिलाइ भएको छ। अझ अगाडि बढ्ने भने यसका कम्पनी म्यानेजमेन्ट टिमहरू सबै सार्वजनिक छन्। एउटा ठगेर भाग्ने, एउटा कुम्ल्याएर भाग्ने अथवा पैसा गुटमुटाएर भाग्ने कम्पनीको मान्छेहरू बाहिर देखिँदैनन्। तपाईहरुले सुन्नुभएका योभन्दा पहिले जुन किसिमका नेटवर्कमा कम्पनीहरू डुबेका थिए, ती डुब्ने कम्पनीहरूमा यस्तो म्यानेजमेन्ट टिमका सबै साथीहरू चाहिँ सार्वजनिक थिएनन्। अब यसमा हेर्नुहुन्छ भने तपाईले योनास एरिक वेर्नर फाउन्डर, त्यस्तै गरेर यसको सिइओ योहान स्टाइल फन होल्स्टाइन, त्यस्तै गरेर यो कम्पनीको सिसिओ योहान वेस्टरडाल, त्यस्तै गरेर यो कम्पनीको टेक्नोलोजी डाइरेक्टर एन्स लोरेटसन र कम्पनीको C1 सेल्स मेन्टर पिटर ज्याकोब्सन, जसको बारेमा तपाईहरुले जताततै इन्फर्मेसन पाउन सक्नुहुन्छ। उहाँलाई थुप्रै कार्यक्रमहरुमा देख्न पाउनुहुन्छ। आजकै कार्यक्रममा पनि केही समय अगाडि पनि मैले पनि लाइभ हेरेको थिएँ, यहाँहरु पनि थुप्रैले हेर्नु भएको थियो होला। उहाँहरु कति ढुक्क साथ, कति ट्रान्सप्यारेन्ट ढंगले यहाँ आउनु भएको छ, बाहिर आउनु भएको छ। यो आधारमा पनि हामीलाई विश्वास लाग्छ यो कम्पनी धेरै समयसम्म, लामो समयसम्म दूरदर्शी योजनाका साथ अगाडि बढेको छ। अब यो कम्पनीले प्रोडक्टहरू बिक्री वितरण गर्छ अथवा सर्भिसहरू बिक्री वितरण गर्छ, डिजिटल मार्केटिङ गर्छ भनेर त भने के गर्दैछ भन्ने सवालमा, अहिलेको सवालमा कम्पनीले एफिलगो ग्याम्बलिङको क्षेत्रमा काम गर्ने, त्यस्तै माइग्रेट अफ एजुकेसनको क्षेत्रमा काम गर्ने र मिक्सटर जसले गेमिङको काम गर्छ भने अर्को लाइफ ट्रान्स भन्ने छ, यसले चाहिँ ट्राभलको क्षेत्रमा काम गर्छ। यी सबै कम्पनीसँग क्राउड वानले टाई अफ गरेर यी थर्ड पार्टी पार्टनर्सहरूसँग सम्झौता गरेर यी
प्रोडक्टहरू यी सर्भिसेसहरू हाम्रा क्राउड वानका सदस्यहरूलाई वितरण गर्नुपर्छ, बिक्री वितरण गर्नुपर्छ भनेर प्लेटफर्म तयार गरेको छ। हामीले यही अन्तर्गत माइग्रिड हब अन्तर्गत एजुकेसन प्याकेज लिन सक्छौँ भने लाइफ ट्रान्स अन्तर्गत हामीले ट्राभलका कुराहरू हामीले बुकिङ गर्न सक्छौँ। अझ अगाडि बढौँ। मैले एउटा भिडियो भर्खरै मात्र तयार गरेको, यसको क्वालिटी चाहिँ कम छ होला किनभने अडियो अलिक कम छ, भर्खरको प्रोग्रामबाट लिएको हो मैले, माफ गर्नु होला। This will unlock your claim of rewards and residual income. Here, you will get access to an invite link. Share it with as many people as you can, because everyone is welcome, even if they are not Crowd One members. Climb the Mixer leaderboard by inviting people. For every new accepted registration, you will climb to the next level and receive 100 rewards. Everyone starts at level 1. Once you have reached level 5, you have the chance to win amazing prizes. Good luck and have fun. माफ गर्नु होला, यसको क्वालिटी अलिकति छैन रहेछ। मैले टेस्ट गर्न पनि भएन हतार हतार यहाँ गर्दाखेरि तयार गर्दाखेरि। यसमा के भन्छ भने मिक्सटरमा हामी मेम्बर बनाऊ, अरूलाई सेयर गरौँ, यहाँबाट हामीले रिवार्ड्सको रूपमा हामीले पोइन्ट्सहरू पाउने गर्छौँ। अथवा मिक्सटरमा पनि यदि 5औं लेभलसम्म पुग्यौँ भने हामीले थुप्रै किसिमका फेसिलिटीहरू मिक्सटरबाट प्राप्त गर्छौँ गेमिङको क्षेत्रमा भनेर यो भिडियोमा उल्लेख गरेको थियो। त्यस्तै गरेर यसले रिजनल प्रोडक्टहरू पनि छ, जस्तो सेफर दक्षिण अफ्रिकामा, ट्रिब्युट नाइजेरियामा यसले प्रोडक्टहरू मतलब क्राउड वानले आफ्नो प्रोडक्ट र सर्भिसहरू दिइरहेको छ। त्यसै गरेर क्राउड वानको इन्कम जुन डिस्ट्रिब्युसन गर्ने परिपाटी छ यो एकदमै ट्रान्सप्यारेन्ट छ र कुनै पनि कम्पनीहरूले यसरी यत्रो ठुलो अमाउन्टमा ठुलो पर्सेन्टेजमा आफ्ना क्लाइन्टहरूलाई आफ्ना मेम्बरहरूलाई यसरी जुन मुनाफा हुन्छ त्यो डिस्ट्रिब्युसन गरेको पाइदैन। यो कम्पनीमा हेर्नुहुन्छ भने कम्पनीको खुद मुनाफाको 20% चाहिँ कम्पनी रनिङ कस्टमा खर्च हुन्छ भने 40% C1 रिवार्ड्सको रूपमा वितरण हुन्छ, अर्को 40% हामीलाई लङ टर्म रेजिडुअल इन्कमको रूपमा वितरण हुन्छ। C1 रिवार्ड्स चाहिँ हामीले 3 महिनामा क्याशमा प्राप्त गर्छौँ हामीले सङ्कलन गरेको C1 रिवार्ड्सको आधारमा भने अर्को 40% रकम अथवा लङ टर्म रेजिडुअल इन्कम चाहिँ हामी प्रत्येक अंग्रेजी महिनाको 15 तारिक हामीले प्राप्त गर्ने गर्छौं। अब यो भन्दा अगाडि बढ्छु मैले यो क्राउड वानको संख्या अथवा यसमा आबद्ध सदस्यहरूको संख्यालाई हेर्ने भने 9 जुलाई 2019 मा जम्मा 75,000 मात्र थियो भने मैले स्किप गरेर एकैचोटी 15 सेप्टेम्बरको डेटा राख्छु यहाँलाई। त्यति बेला हाम्रो 1,10 लाख संख्या पुगिसकेको छ। अब 1,00,00,000 लगभग 30 लाखको संख्यामा आउन सक्ने सम्भावना छ। यसरी दिन प्रतिदिन सदस्यको संख्या बढिरहेको छ। अनि यो कम्पनी मा हामीले जब अर्निङ गर्छौं कमाउँछौं त्यो युरोमा हिसाब हुन्छ अथवा युरोमा हिसाब तपाईलाई सजिलो हुन्छ। 10 ले भाग गर्नु भने ठ्याक्क युरोमा आउँछ। त्यो युरोमा कन्भर्ट भइसकेपछि यो युरोलाई तपाई जुन देशमा बस्नुहुन्छ त्यही देशको करेन्सीमा कन्भर्ट गरेर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईले बिटकोइनको रूपमा पनि विथड्र गर्न सक्नुहुन्छ, गिफ्ट कोडमा को रूपमा विथड्र गर्न सक्नुहुन्छ, बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ र कार्ड पनि पछि पाउन सक्ने सम्भावना छ अहिलेसम्म। र अझ बढी उले कम्पनीले चाहिँ अहिले क्रिप्टो करेन्सीमा पनि बिटकोइन र इथेरियमलाई प्रायोरिटी दिएको अवस्था छ। त्यसको बारेमा पनि म कुरा गर्नेछु। यस्तो सकारात्मक कुरा हुँदा हुँदै एउटा समाचारले एउटा समाचार आयो हिजो बिहानै। संसारभर प्रतिबन्धित क्राउड वानले नेपालीसँग 3 अर्ब ठग्यो। यो टाइटलमा उले के लेख्यो भने तलतिर लेखेको तालिमको आवरणमा पोन्जी स्क्याम। त्यसले लेखेको 3 वटा पोइन्ट मैले राख्छु। संसारभर प्रतिबन्धित। ल सुन्नुभएका सबै साथीहरूले यो टाइटललाई हेर्नुस्। यो टाइटल र सब टाइटललाई मैले यसलाई राम्रोसँग शब्द शब्द केलाएर पढेँ। अनि पढिसकेपछि यो जुन साथीले लेख्नु भयो, जुन पत्रकारले लेख्नु भयो, म पनि आफू व्यावसायिक रूपमा पत्रकार हो हेर्नुस्। मलाई थाहा छ हामीले एक्युरेट समाचार लेख्नुपर्छ, ब्यालेन्स लेख्नुपर्छ, क्रेडिबल समाचार लेख्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा क्राउड वानकै बारेमा यदि समाचार लेख्नु छ भने क्राउड वान बारे भित्रै भिजेर बुझ्न सक्नुपर्छ।
यो समाचारमा मैले 12 वटा तथ्यहरू गलत छन्। 12 वटा हेर्नुस्। म नम्बर 1 सबभन्दा पहिले के भनेको छ भने 14 दिनभित्र 2 देखि 4 जना मान्छे जोइन बनाउनै पर्छ भनेर लेख्छ। हेर्नुस्, यो समाचारले भन्छ। यो गलत हो सरासर। के तपाईहरुले 14 दिनभित्र 2 जना 4 जना सबैले बनाएको साथीहरू हुनुहुन्छ? पक्कै हुनुहुन्न। तर तपाईको मेम्बर खारेज हुन्छ? हुँदैन। के तपाईलाई यहाँ बस्न हुँदैन भन्छ? भन्दैन कम्पनीले। त्यसैले यो सरासर गलत हो। अब अझ दोस्रोमा जान्छु, यसको रियलिटी केलाउने प्रयास गरेको छु। यो रियलिटी नम्बर 2 मा उले के गल्ती गरेको छ भने 14 दिनपछि 125 युरो आउँछ भन्छ। ल हेर्नु समाचारले। के 14 दिनपछि सबैको 125 युरो आउँछ? नो, आउँदैन। कसको आउँछ? तपाई हामीलाई थाहा छ नि। फियर अफ लस जले पूरा गर्छ, न्यूनतम मिनिमम रिक्वायरमेन्ट भन्छ। 4 जना साथीहरू 14 दिनभित्र जले जोइन बनाउँछ, 14 दिनको दिन ठ्याक्क 125 आउँछ भन्ने कुरा पनि थाहा छैन। ल हेर्नुस् कतिसम्म हल्का पारामा समाचार लेख्न सकेको। अझ भन्छ पैसाको लागि हरेक बुधबार दाबी भने गरिरहनु पर्छ अरे। पैसा हो? होइन, क्राउड वान रिवार्ड्स हो। क्राउड वान रिवार्ड्स दाबी गर्नुपर्छ भन्ने पनि थाहा छैन। ल हेर्नुस्, त्यो जसले सिकाएको हो, सिकाएर लेखियो यो समाचार, जसले सिकाउने मान्छे हो उलाई पनि थाहा छैन। यो 3 नम्बर। अब मैले 12 वटा पुर्याउँछु तपाईहरुलाई। अर्को 4 नम्बरमा यसले के भन्छ भने सदस्यलाई बायोमेट्रिक वा पासपोर्टको नम्बर चाहिँ लिन्छ पहिचान गर्नलाई अरे। यो के सत्य हो? होइन। यो पनि आधारहीन छ। यसमा बरु के हो भने केवाईसी गर्दा पासपोर्ट र फोटो लिन्छ। यति मात्र कुरा सत्य हो। अझ अरु कुरा के छ भने खातामा हरेक साता 2 युरो भन्ने आउँछ अरे। ल हेर्नुस् समाचारमा हेर्नुस् त, हरेक साता 2 युरो आउँछ। हामी कहाँ आउँदैन। हामीलाई बोनस आउँछ अलग अलग तरिकाले, हामी भन्छौँ। म एकछिन पछि भन्छु तपाईहरुलाई। अनि हामीलाई C1 रिवार्ड्स आउँछ, म भन्छु त्यो। तर क्याश पैसा आउँदैन। उले गल्ती गर्दैछ। अब मैले 5औं बुदा भनिसके। अब 6औं बुदामा लाग्छु मैले। यो न्यूजमा के भन्छ भने तपाईहरुले सुन्नु होला, हाँसो पनि उठेर आउँछ। अनिवार्य एप्स डाउनलोड गर्नुपर्छ क्राउड वानमा लागेकाले भन्छ। के तपाईले एप्स डाउनलोड गर्नुभएको छ? मैले त गरेको छैन त। एप्स ब्राउजर्समै आउँछ। अनिवार्य एप्स डाउनलोड गर्नुपर्छ अरे। यतिसम्म भ्रम चाहिँ छर्न हुँदैन। अब 7औंमा भन्छ, यसले के भन्छ भने डेली यो वेबसाइट खोल्नै पर्छ अरे। खोल्नै पर्छ अरे। के खोल्नु पर्छ? कोही बेला हामीले नखोल्दा पनि हुन्छ नि त। यदि हामीले मेम्बर बनाएनौ अथवा हामीले क्राउड वानको बारेमा चासो राख्दैनौ भने नखोले पनि हुन्छ। तर खोल्नु पर्छ भन्छ। अनि यो क्राउड वानको वेबसाइट खोल्दा के भन्छ भने क्रिप्टो करेन्सी माइनिङ हुन्छ अरे। क्रिप्टो करेन्सी माइनिङ कसरी हुन्छ भन्ने कुरा उलाई त के थाहा बिचरा है। गाह्रो छ समाचार लेख्ने मान्छेलाई। यो वेबसाइट खोल्दा पनि क्रिप्टो करेन्सी कसरी माइनिङ हुन्छ, बरु क्रिप्टो करेन्सीको बारेमा बुझ्नु छ भने म लगभग 3 घण्टाको क्लास चलाउन सक्छु राम्रोसँग। उ भन्न खोजेको कुरा जसले यो कुरा सुनायो उले चाहिँ के भन्यो भने हामीले खोल्दा चाहिँ तपाई हामीलाई इथेरियम आउँछ रे अथवा बिटकोइन आउँछ भनेको हो। हेर्नुस् त्यो चाहिँ होइन, सरासर गलत हो। म 3, 6, 3 वटा, 6 वटा, 7, 8 वटामा पुगे। अब नम्बर 9 मा के भन्छ भने यसले कम्पनीले ओनरशिप दिन्छ अरे। ल हेर्नुस् श्याम सर, जीवन सर, म बारम्बार कराउँछु, हामीले शेयर वितरण गर्दैन कम्पनीले, हामीले C1 रिवार्ड्स मात्र लिन्छौं भनेर यसरी भन्दै पनि यसले के भन्छ भने कम्पनीले ओनरशिप दिन्छ भन्ने लेख्छ समाचारमा। हेर्नुस् यो पनि रियल कुरा होइन। अब 10औं मा के भन्छ भने यो चाहिँ उहाँ टाइटलमा पनि हेर्नुस् पछाडिपट्टि एकचोटी समाचारमा तपाईहरुले विश्वास गर्नुहुन्छ भने संसारभर प्रतिबन्धित रे। संसारभर प्रतिबन्ध भएपछि हाम्रो नेपालको पत्रिकाहरू कति प्रति छापिन्छ तपाई आफैले सुन्नु होला। यही पत्रिका कति प्रति छापिन्छ त्यो पनि तपाईले सोध्नु होला। यही पत्रिकामा काम गर्ने साथीहरूलाई यो पत्रिकाको मालिकले कति ठगेका छन् त्यो वास्तविकता पनि मलाई थाहा छ। तर म त्यो भन्दैन किनभने म पनि पत्रकार हुँ, त्यो मेरो आचरण भित्र पर्दैन। तर आफै भित्रको विकृति छ, अरूलाई मात्र उ देख्ने, नेगेटिभ देख्ने चाहिँ यो सवाल चाहिँ राम्रो हुँदै होइन। संसारभरि प्रतिबन्धित हुनेमा कति छ? 1 करोड
10 लाखको दाता मैले देखाएँ भर्खरै तपाईहरुलाई यहाँनिर देखाएँ ल हेर्नुस् त 1 करोड 10 लाख पुगिसक्यो तर हाम्रो देशमा 1 करोड 10 लाख ग्राहक हुने कुनै उ छ पत्रिका छ कुनै कम्पनी छैन तर आलोचना गर्नलाई नेगेटिभ कुरा लेख्नलाई त्यही पनि फ्याक्टहीन तथ्य बिनाको कुरा लेख्दाखेरि लेखेर रमाउने परिपाटी चाहिँ पक्कै राम्रो होइन नेपालमा। अर्को कुरा के छ भने यहाँ चाहिँ पुराना समाचारहरूको हवाला दिइएको छ फिलिपिन्समा अनि मानौ कि अफ्रिकामा भनेर उहाँहरूले जुन हवाला दिनुभएको छ ती समाचारमा उल्लेख भएका कुराहरू समाधान भइसकेका कुराहरू छन्। केही कुराहरू समाधानका लागि सोलिसिटर सहित छलफल चलिसकेको अवस्था छ। हो त्यो कुरा वास्तविकता बुझ्नु पर्यो पत्रकार साथीले। अनि टाइटलै बिजोगको छ ल हेर्नुस् टाइटलले के भन्छ भने 3 अर्ब रुपियाँ नेपाललाई ठगेर क्राउड वानले लग्यो भन्छ। मैले थाहा पाएको साथीहरू हुनुहुन्छ हप्तामा लाखौं रुपियाँ कमाउनुहुन्छ हप्तैमा प्रत्येक हप्तामा ल हेर्नुस्। हो त्यो कमाएको चाहिँ नेपाली होइनन् नेपालमा गएको छैन। यसरी 12वटा कुरा त मैले पत्ता लगाएँ। अझ छिचोल्ने हो भने यो समाचारमा अझै पनि गल्तीहरू छन्। त्यसैले यस्ता भरमपूर्ण कुराहरू लेखेर हाम्रो कम्युनिटीमा जसले गरी खान्छन् गरी खानेको खुट्टा तान्ने जुन किसिमको संस्कृति छ त्यो संस्कृतिप्रति हामी सजग हुन जरुरी छ मेरो अनुरोध। त्यसपछि म अगाडि बढ्छु। अब हामीले यदि यहाँ भित्र छिर्यौं भने क्राउड वानमा जोइन भयौं भने हो यो पत्रकार साथी सहितका हाम्रा साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने अब विभिन्न किसिमका बोनसहरू प्राप्त गर्छौं। सत्य कुरा बुझ्ने हो भने यही मेरो प्रेजेन्टेसन पनि धेरै काफी छ। म अझ समय पनि दिन सक्छु अरू कुनै साथीहरूले बुझ्न चाहनुहुन्छ भने। हो यहाँ भित्र पसिसकेपछि क्राउड वानमा आइसकेपछि 5 किसिमका मेन बोनसहरू प्राप्त हुन्छ। मेन बोनस भनेको जस्तो एजुकेसन प्याकेज सेल्स बोनस, स्ट्रिमलाइन बोनस, म्याचिङ बोनस, फियर अफ लस, लङ टर्म रेजिडुअल इन्कम। अब यसको बारेमा म संक्षेपमा तपाईहरुलाई बताउने नै छु। सबभन्दा पहिले यहाँ भित्र प्रवेश गर्नलाई एजुकेसन प्याकेजहरू हुन्छ। यो एजुकेसन प्याकेज भनेको 4वटा हुन्छ। यो बारेमा सत्य लेखेको थियो ठिकै थियो मैले त्यही भएर मैले टिपेन। ल हेर्नुस् सबभन्दा पहिले हामीले व्हाइट प्याकेज लिन्छौं। व्हाइट प्याकेजमा ब्रोन्ज एजुकेसन हुन्छ एजुकेसन प्याकेज हुन्छ। म्याचिङ बोनस 1 सम्म, स्ट्रिमलाइन बोनस 4 सम्म पाइन्छ। त्यस्तै त हामीले ब्ल्याक प्याकेज लियौं भने यसको कस्ट चाहिँ 299 युरो। एजुकेसन प्याकेज चाहिँ ब्रोन्ज र सिल्भर हुन्छ। म्याचिङ बोनस 3 लेभलसम्म, स्ट्रिमलाइन बोनस 8 लेभलसम्म। यदि गोल्ड प्याकेज हामीले लियौं भने 779 पेमेन्ट गर्नुपर्छ। ब्रोन्ज, सिल्भर र गोल्ड प्राप्त हुन्छ। म्याचिङ बोनस 4 लेभलसम्म, स्ट्रिमलाइन बोनस 12 लेभलसम्म प्राप्त हुन्छ भने हामीलाई यो खरिद गर्दाखेरि अथवा यो हामीले लिँदाखेरि 500 C1 रिवार्ड्स पनि प्राप्त गर्छौं। टाइटेनियम प्याकेजलाई 2499 युरो। त्यस्तै एजुकेसन प्याकेज ब्रोन्ज, सिल्भर, गोल्ड र प्लाटिनम प्राप्त गर्छौं। म्याचिङ बोनस 5 लेभलसम्म, स्ट्रिमलाइन बोनस 20 लेभलसम्म भने 1750 C1 रिवार्ड प्राप्त हुन्छ यो प्याकेजहरू लिँदाखेरि। भने कम्प्यारेटिभली ये प्याकेजहरू मानौ कि कुनै साथीलाई अफर गर्नुभयो त्यो साथीलाई खुसीका साथ यहाँ जोइन बनाउनु भयो भने यदि व्हाइट प्याकेजको ठाउँमा तपाईले ब्ल्याक प्याकेज लिन खुसी बनाउनु भएको कुनै साथीलाई भने तपाईको प्रमोसन हुन या तपाईको पैसा कमाउनेको जुन उ हुन्छ 3 गुणा शक्तिशाली हुन्छ ब्ल्याक। तपाईले यही 979 युरोलाई तपाईले 279 बनाउनु भने ठ्याक्क तेब्बर हो 3 गुणा। मैले अरु केही पनि गरेको छैन। यो गुणन गर्नुस् 79 लाई यो 8 गुणा। त्यस्तै गरेर यदि टाइटेनियम प्याकेज अफर गरेर तपाईको साथीलाई जोइन बनाउनु भयो भने त्यहाँ चाहिँ 25 गुणा शक्तिशाली हुन्छ तपाईको प्रमोसनको लागि र तपाईको आम्दानीको लागि पनि। अब थुप्रै किसिमका बोनसको बारेमा मैले भने यिनीहरुको बारेमा म संक्षेपमा तपाईहरुलाई बताउँछु र सबैले बुझ्न जरुरी छ। आलोचना गर्नेले पनि बुझ्न जरुरी छ। त्यसैले एजुकेसन प्याकेज सेल्स बोनसमा सबभन्दा पहिले एजुकेसन प्याकेज सेल्स बोनसको बारेमा कुरा गर्छु। मानौ तपाई हामी जोइन भयौं। जोइन भइसकेपछि हामीले स्वाभाविक रूपमा हाम्रो कुनै एउटा पावर लाइन हुन्छ, पावर लेग हुन्छ। त्यसमा मानौ कि तपाईले एकजना साथी जोइन गराउनु भयो अनि फेरि अर्को पनि साथी जोइन बनाउनु भयो। तपाईले स्वाभाविक रूपमा राइट एन्ड लेफ्ट दुईतिर राख्नु पर्छ। दुईतिर राखिसकेपछि थुप्रै यसमा चाहिँ के छ भने
दायाँ र बायाँ म्याचिङ भयो भने हामीले बोनस पाउँदै गर्छौँ। जस्तो एउटा साथीहरू एउटा दायाँ एउटा बायाँ राख्नुभयो भने यति बेला तपाईले 180 बिजनेस पोइन्ट अथवा 18 युरो कमाउन सक्नुहुन्छ। त्यस्तै फेरि अर्को एकजना बनाउनु भयो दायाँ राख्नुभयो, अर्को एकजनालाई बायाँ राख्नुभयो भने तपाईले फेरि 180 बिजनेस पोइन्ट कमाउनुहुन्छ। अर्थात् यसलाई हामीले 1:1 रेसियो भन्छौँ। एउटा बायाँ एउटा दायाँ, एउटा दायाँ एउटा बायाँ राख्यो भने हामीले 18 युरो त कमाउँछौँ। तर यो मध्ये 30% चाहिँ C1 रिवार्ड्समा जान्छ, 70% तपाईँ हामीले निकाल्न मिल्ने क्राउड वानको अकाउन्ट ब्यालेन्समा गएर जम्मा हुन्छ, जुन चाहिँ हामीले विथड्र गर्न सक्छौँ। अब योभन्दा सजिलो छ कम्पनीले यहाँ भित्र प्रवेश गर्ने सदस्यहरूले, क्राउड वानका मेम्बरहरूले धेरै कमाउन् भन्ने सोच छ, त्यसैले चिन्तन राखेको छ। त्यसैले तपाईँ जोइन हुनुभयो, तपाईँको राइटमा एकजना जोइन हुनुभयो, फेरि अर्को जना पनि मानौ कि तपाईँभन्दा अपलाइनरले अथवा तपाईँभन्दा डाउनलाइनरले यहाँ राख्नुभयो। अब तपाईँको दायाँ साइडमा त 2 जना हुनुभयो, अब एकजनालाई मानौ कि तपाईँले राजी खुसीले एकजनालाई जोइन बनाउनु भयो, जोइन बनाउनु भने फेरि यतै प्लेस गर्नुभयो भने तपाईँको पैसा आउँदैन, यता लम्बिँदै जान सक्छ। त्यसैले यहाँ प्लेस गर्नु भने तपाईँलाई पैसा आउँछ। अब कसरी आउँछ त भन्दा यो माथिल्लोको पनि पैसा आउँछ, यो साथीको पनि, अर्को तल्लोको साथीको पनि पैसा आउँछ। यसरी आउँदाखेरि एउटाको 90 बिजनेस पोइन्टको रूपमा 3 जनाको 270 बिजनेस पोइन्ट आउँछ। यो भनेको 27 युरो। यसलाई चाहिँ हामीले 1:2 रेसियो भन्छौँ। एकजना एकातिर 2 जना अर्कोतिर, 1:2 रेसियो अथवा 27 युरो कमाएकोमा तपाईँले 30% C1 रिवार्ड अटो पर्चेस हुन्छ भने 70% चाहिँ तपाईँ हामीले विथड्र गर्न सक्ने ठाउँमा गएर बस्छ, अर्थात् क्राउड वानको अकाउन्ट ब्यालेन्समा गएर बस्छ तपाईँ हाम्रो ब्यालेन्समा। त्यस्तै अझ लचिलो छ कम्पनी। किन लचिलो भन्दाखेरि यसमा लाग्ने साथीहरूले धेरै कमाउन् र त्योभन्दा धेरै साथीहरू, नयाँ साथीहरू जोइन हुन् एट्र्याक्सनको लागि। एट्र्याक्सनको लागि अरू के हुन्छ भने मानौ कि तपाईँ मन्तिर एकजना साथी तपाईँको अपलाइनरले राख्यो, त्यस्तै तपाईँको अपलाइनर वा डाउनलाइनरले अर्को पनि साथी जोड्यो, फेरि पनि अर्को साथी पनि जोड्यो, दायाँतिर लानुहोस्। यो क्रम लामो समयसम्म जान सक्छ, लामो लाइन जान सक्छ। यसरी लाइन गइसकेपछि तपाईँको राइटमा पोइन्ट्स भनेर धेरै पोइन्ट जम्मा हुन सक्छ। त्यो पोइन्ट चाहिँ कुन बेला हट्छ भन्दा तपाईँले कुनै साथीलाई बुझाउनु भयो, बिजनेस प्लान सुनाउनु भयो, अनि ऊ साथी जोइन हुन राजी भयो भने अब तपाईँले के गर्नुहुन्छ भन्दा यो तीनैवटाको चाहिँ तीनैवटाबाट बोनस पाउनुहुन्छ यो सहित। त्यसैले 4 जना गर्दा 90 90 90 बिजनेस पोइन्ट जोड्दाखेरि 360 बिजनेस पोइन्ट हुन्छ। यो भनेको 360 बिजनेस पोइन्ट भनेको 36 युरो हो। 36 युरो मध्ये 30% उमा क्राउड वान रिवार्ड्स पर्चेसमा जान्छ भने 70% चाहिँ तपाईँ हामीले कलेक्ट गर्न सक्ने अथवा विथड्र गर्न सक्ने ठाउँमा गएर बस्छ, जुन चाहिँ 25 युरो 20 सेन्ट हुन्छ। यसलाई चाहिँ हामीले 1:3 रेसियो भनेर भन्छौँ। एउटा एकजना बायाँतिर 3 जना दायाँतिर, 1:3 रेसियो। यसरी एजुकेसन प्याकेज सेल्स गर्दाखेरि हामीलाई एकदमै राम्रो मुनाफा अथवा बोनस आउने गर्छ। अनि एजुकेसन प्याकेज सेल्स बोनसमा हामीले व्हाइट प्याकेज जोइन बनाउँदा 180 देखि 360 बिजनेस पोइन्टसम्म, त्यस्तै ब्ल्याक जोइन बनाउँदा 56 देखि 108 युरोसम्म कमाउन सक्छौँ भने गोल्ड प्याकेज जोइन बनाउँदा 144 देखि 288 युरोसम्म कमाउन सक्छौँ। त्यस्तै टाइटेनियम प्याकेज जोइन बनाउँदा 450 युरोदेखि 900 युरोसम्म हामीले कमाउन सक्छौँ। त्यसपछि म स्ट्रिमलाइन बोनसको कुरा गर्छु। स्ट्रिमलाइन बोनस प्राप्त गर्नलाई यो C1 रिवार्ड्स कलेक्ट हुन्छ स्ट्रिमलाइन बोनसबाट। यसमा चाहिँ तपाईँ हाम्रो प्याकेजको मतलब हुन्छ, तपाईँ हामी पछाडि कतिजना मान्छेहरू जोइन भए संसारभरिबाट त्यसको क्याल्कुलेसन हुन्छ, र तपाईँ हामीले कतिजना स्पोन्सर गर्यौँ डाइरेक्ट स्पोन्सर त्यसमा भर पर्छ। मानौ तपाईँको व्हाइट प्याकेज छ, तपाईँले 3 जना स्पोन्सर गर्नुभयो, 3 जना साथीलाई जोइन बनाउनु भयो भने तपाईँले हप्तै पछि 5 C1 रिवार्ड्स कलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँले 5 जना स्पोन्सर गर्नुभयो भने तपाईँको व्हाइटले धान्दैन, हेर्नुहोस् त यहीँनिर रोकिन्छ। अब तपाईँको उही 5 रिवार्ड जम्मा गर्दै जानुहुन्छ यदि व्हाइटमा बस्नुभयो। यति बेला यदि ब्ल्याकमा अपग्रेड गर्नुभयो भने तपाईँ 5 वटा स्पोन्सर गर्दा तपाईँले 7.5 C1 रिवार्ड्स कलेक्ट गर्नुहुन्छ प्रत्येक हप्ता। यसरी ब्ल्याकलाई पनि
यहाँसम्म 8 वटा स्पोन्सर गर्दासम्म तपाईलाई धान छ। त्यसपछि अब तपाईको बाटो यात्रा टुङ्गिन्छ। त्यसपछि यदि गोल्ड प्याकेजमा हुनुहुन्छ भने तपाईले 12 जना स्पोन्सर गर्दा प्रत्येक हप्ता 125 C1 रिवार्ड्स कलेक्ट गर्न सक्नुहुन्छ, जुन C1 रिवार्ड्स को आधारमा तपाईले क्याश C1 रिवार्ड्स पनि पाउनुहुन्छ ती 3 महिनामा। भने पछाडी भविष्यमा इन्टरनल एक्सचेन्ज पनि हुन सक्छ, अथवा कम्पनी यदि कम्पनी पब्लिक भयो भने योलाई चाहिँ हामी शेयरको रूपमा अथवा कति पैसामा हामीले खरिद बिक्री पनि गर्न सक्ने सम्भावना हुन्छ। त्यस्तै गरेर टाइटेनियम प्याकेज छ भने तपाईले यदि 15 जना टाइटेनियम प्याकेज बनाउनु भयो, तपाईभन्दा पछाडी 1 करोड मान्छेहरू जोइन भयो भने तपाईले एकै हप्तामा 1125 C1 रिवार्ड्स कलेक्ट गर्न सक्नुहुन्छ। यो भनेको अहिलेको भावमा तपाई हाम्रो C1 रिवार्ड जुन काटिन्छ त्यसको क्याल्कुलेसन गर्ने हो भने 2250 युरो बराबर कमाई हुन्छ। तर यो चाहिँ अहिले लगभग भर्चुअल जस्तो हो, तपाई हामीले कलेक्ट गर्ने मात्रै हो C1 रिवार्ड्स। पछि भविष्यमा इन्टरनल एक्सचेन्ज पनि हुन सक्छ अथवा कम्पनीमा खरिद बिक्री पनि हुन सक्छ। अहिले नै योलाई रियल कमाई अथवा अहिलेकै क्याश कमाई हो भनेर साथीहरूले अरूलाई भन्न पनि हुँदैन, यो रियालिटी त्यो हो। त्यसपछि म्याचिङ बोनसको कुरा गर्दाखेरि धेरै साथीहरूले बुझिसक्नु भएको छ, यसमा पनि प्याकेजको कुरा आउँछ अनि तपाईले कति जना साथीलाई स्पोन्सर गर्नुभयो त्यसको आधारमा यसको निर्धारण हुन्छ। यदि तपाईको वाइट प्याकेजमा हुनुहुन्छ 4 जना साथीलाई स्पोन्सर गर्नुभयो भने तपाईको फर्स्ट लेभल चाहिँ खुल्छ। त्यो भनेको तपाईले स्पोन्सर गरेका सबै साथीले कमाएको 10% तपाईको अकाउन्टमा आउँछ। त्यस्तै ब्ल्याक प्याकेजमा तपाईले 8 जना स्पोन्सर गर्नुभयो भने दोस्रो लेभल खुल्छ म्याचिङ बोनसको लागि। दोस्रो लेभल खुल्नुको मतलब तपाईले स्पोन्सर गरेका र उनीहरूले स्पोन्सर गरेका 2 लेभलका साथीहरूले जति जति कमाउँछन् तिनीहरूको 10% का दरले तपाईको पनि कमाई हुन आउँछ। यदि ब्ल्याक प्याकेजमा तपाईले 12 जना स्पोन्सर गर्नुभयो भने तपाईको तेस्रो लेभलसम्म खुल्छ म्याचिङ लेभल बोनस। अनि तेस्रो लेभलसम्म भनेको तपाईले स्पोन्सर गरेको त्यो भन्दा तलतिर, त्यो भन्दा पनि तलतिर गरेर तेस्रो लेभलसम्मका मान्छेहरूले कमाएको 10%, 10%, 10% का दरले तपाईको अकाउन्टमा आउँछ। त्यस्तै मानौ तपाई गोल्ड प्याकेजमा हुनुहुन्छ, 16 जना स्पोन्सर गर्नुभयो भने तपाई चौथो लेभलको लागि एलिजिबल हुनुहुन्छ अथवा ढोका खुल्छ। त्यो ढोका खुलिसकेपछि तपाईले के हुन्छ त भन्दाखेरि तपाईले स्पोन्सर गरेका त्यो भन्दा तलका, अझ तलका र अझ तलका 4 लेभलका मान्छेहरूले जति जति कमाउँछन् त्यो कमाईको 10%, 10% को दरले तपाईको अकाउन्टमा आउँछ। कुरा बुझिसक्नुभयो। अब टाइटेनियमको कुरा गर्नै परेन, तपाईले 20 वटा स्पोन्सर गर्नुभयो, 5औं लेभलसम्म खुल्छ। तपाईले स्पोन्सर गरेको त्यहाँ तलतिर, अझ तलतिर, अझ तलतिर, अझ तलतिर गरेर 5 लेभलका मान्छेहरूले कमाएको, साथीहरूले कमाएको 10% का दरले तपाईको अकाउन्टमा आउँछ। यसरी एकदमै डरलाग्दो कमाई हुन सक्छ यदि साथीहरू एक्टिभ भयो भने। म्याचिङ बोनसको कुरा पनि यति गरौँ। अब फियर अफ लस मैले अघि नै कुरा गरिसके, यो चाहिँ 14 दिनको कुरा हो। यदि वाइट प्याकेज 4 जना साथीहरू 14 दिनभित्र जोइन बनाउनु भयो भने तपाईले 125 युरो प्राप्त गर्न सक्नुहुन्छ। ब्ल्याक प्याकेजको 4 जना जोइन बनाउनु भयो भने 375 युरो कमाउन सक्नुहुन्छ। गोल्ड प्याकेजको 4 जना जोइन बनाउनु भयो 14 दिनभित्र, तपाईँ जोइन भएको 14 दिनभित्र भने 1005 युरो कमाउन सक्नुहुन्छ। अनि टाइटेनियम प्याकेजको 4 जना जोइन बनाउनु भयो भने 3150 युरो कमाउन सक्नुहुन्छ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो 3 जना ब्ल्याक 1 जना व्हाइट हामीले गर्यौं भने जोइन बनायौं भने यो तल्लो मिसियो भनेर कम्पनीले 125 युरो दिन्छ, अथवा न्यूनतम तल्लो लेभलको जुन प्याकेजको जोइन बनाउनु भएको छ त्यही अनुसारको फियर अफ लस उपलब्ध बनाउँछ। अझ अगाडि बढौं। अब लङ टर्म रेजिडुअल इन्कमको कुरा गरौँ। मैले 2 चोटि यो भन्दा पहिले भनिसकेको छु, कम्पनीले खुट मुनाफालाई 3 भागमा बाँड्छ। 20% कम्पनी म्यानेजमेन्ट कस्ट, अर्को 40% C1 रिवार्ड्समा खर्च हुन्छ, 3 महिनामा दिन्छ भने 40% रकम भने लङ टर्म रेजिडुअल इन्कमको लागि वितरण हुन्छ। मानौ कि यो महिना मानौ 21 लाख युरो यो उसको लागि लङ टर्म रेजिडुअल इन्कमको लागि छुट्टियो। मानौ 40% भनेको 21 लाख युरो रहेछ भने यसलाई चाहिँ 21 वटा पुल हुन्छ, 21 वटा लेभल छ, यसमा वितरण हुन्छ 1-1 लाख युरो। अनि 1-1 लाख युरो वितरण हुँदा जुन लेभलमा जति मान्छे छन् तिनीहरूलाई डिभाइड हुन्छ, बाँडिन्छ। अनि बाँडिसकेपछि के हुन्छ, मानौ कि
20औं लेभलमा एम्बेसडर 2 स्टारमा अहिले अब चाहिँ बढ्ने भयो। अहिलेसम्म मानौँ कि 3 जना थिए योभन्दा अगाडिको महिना भने बियोन, रेन्ज र जोर्ज थिए भने उनीहरूलाई 33,333 युरो 33 सेन्ट पर्थ्यो भागमा। ल हेर्नुहोस् कमाइ कति हुँदो रहेछ। त्यति मात्र होइन, उनीहरूले यहाँ तल पनि आफ्नो भागमा जति जति वर्ष त्यो भाग पाउने गर्थे। यसरी पाउँदाखेरि लङ टर्म रेजिडुअल इन्कम एकदमै ठुलो परिमाणमा हामीले पाउन सक्छौँ। त्यसैले पनि हामी सबैले ठुलो पोस्ट अचिभ गर्नुपर्छ, ठुलो र्याङ्क अचिभ गर्नुपर्छ भनेर लागि परेका छौँ। त्यति मात्र होइन, डाइरेक्टर फर्स्ट स्टार पुग्यो भने त्यति गाह्रो पनि छैन। थुप्रै नेपालीहरूले अचिभ गरिसकेका छन्। डाइरेक्टर फर्स्ट स्टार अचिभ गर्यो भने हामी लग्जरी भिआइपी क्रुजमा पनि जान सक्छौँ, जहाँ चाहिँ यो कम्पनीका लिडरहरू, म्यानेजमेन्ट टिम अनि अरू अतिथिहरूसँग हामी 7 दिनसम्म क्यापेसिटी बिल्डअपको ट्रेनिङ सहितको यात्रा गर्न सक्छौँ। त्यस्तै गरेर डाइरेक्टर फर्स्ट स्टार भन्दा माथिका लेभलमा पुगेकाहरूलाई विभिन्न किसिमका बकेट लिस्टहरू, विभिन्न किसिमका प्रोग्रामहरूमा इन्भल्भ बनाउँछ कम्पनीले, क्यापेसिटी बिल्डअप बनाउँछ, त्यस्तै लिडरसिप ट्रेनिङहरू दिन्छ अनि कम्पनीको चाहिँ कसरी विस्तार गर्न सकिन्छ छलफल चलाउँछ, सुझावहरू लिने गर्छ। अब मन्थली क्वार्टरली रिवार्डहरू कसरी वितरण हुन्छ भन्ने बारेमा सेप्टेम्बर 15 त गइसक्यो। यसलाई मैले यस्तो एरो दिएँ। अब योभन्दा पछाडिको कुरा गरौँ। बाँकी यो वर्षमा 3 महिना छन्। अब अक्टोबरको 15मा लङ टर्म रेजिडुअल इन्कम वितरण हुन्छ। त्यस्तै नोभेम्बरको 15मा रेजिडुअल इन्कम वितरण हुन्छ। डिसेम्बरको 15मा पनि रेजिडुअल इन्कम वितरण हुन्छ। यसको मतलब प्रत्येक महिनाको 15 तारिक वितरण हुन्छ रेजिडुअल इन्कम भने अब डिसेम्बरको 15मा हामीलाई C1 रिवार्ड्स बापतको क्यास पैसा वितरण हुन्छ। यो चाहिँ 3 महिनामा पाउने पैसा हो। यसरी बुझ्नु होला। योभन्दा अगाडिको एरो लाउनुको मतलब यहाँसम्मको कम्प्लिट भयो, वितरण गरिसक्यो कम्पनीले। अझ अगाडि बढौँ। अब चाहिँ प्रमोसनको बेला छ। प्रमोसनमा यदि व्हाइट लिनुभयो तपाईको प्याकेज ब्ल्याकमा जान्छ, ब्ल्याक लिनुभयो प्याकेज लिनुभयो तपाईको प्याकेज चाहिँ गोल्डमा जान्छ, गोल्ड लिनुभयो अहिले चाहिँ टाइटेनियममा जान्छ। डिसेम्बरसम्म नै यो वर्षभरि तपाईहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ। तर कम्पनीले कन्डिसन राखेको छ। अघि एउटा समाचारमा देख्नु भएको थियो, यो खोल्ने बित्तिकै क्रिप्टो करेन्सी माइनिङ हुन्छ भन्ने खालको। तर होइन, यहाँ चाहिँ क्रिप्टो करेन्सीलाई प्रायोरिटी दिएको छ। जस्तो व्हाइट प्याकेज लिनुभयो तपाईँले कोडबाट पनि एक्टिभेट गर्न सक्नुहुन्छ, अथवा बिटकोइनबाट पनि गर्न सक्नुहुन्छ, अथवा इथेरियमबाट पनि गर्न सक्नुहुन्छ। तपाईँको चोइस जुनबाट गरे पनि व्हाइट चाहिँ तपाईँको ब्ल्याकमा अपग्रेड हुन्छ। अब ब्ल्याक लिनु पर्यो भने तपाईँले कोड युज नगर्नु होला, तपाईँले बिटकोइन अथवा इथेरियम प्रयोग गर्न सक्नुहुन्छ। यो प्रमोसन भनेको क्रिप्टो प्रमोसन भन्ने नाम दिएको छ कम्पनीले, अर्थात् क्रिप्टोमा पनि बिटकोइन र इथेरियम प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गोल्ड प्याकेज लिनुभयो भने पनि तपाईँको पेमेन्ट मेथड बिटकोइन र इथेरियम हुन्छ। टाइटेनियम लिनुभयो भने पनि तपाईँले बिटकोइन र इथेरियमले पेमेन्ट गर्नुपर्छ अनि मात्र तपाईँको प्याकेज चाहिँ अर्को त्योभन्दा नेक्स्ट प्याकेजमा अपग्रेड हुन्छ। अब यो क्रिप्टो करेन्सीमा यहाँनिर मैले क्रिप्टो करेन्सीको नाम राखेको छु। यसको बारेमा मैले धेरै कुरा बोलिनँ। यो मध्ये पनि हामीलाई बिटकोइन र इथेरियम फर्स्ट र सेकेन्डमा नाम छ। यो दुईवटा युज गर्छ कम्पनीले। अरू क्रिप्टो करेन्सीको बारेमा यहाँ कुरा गर्न जरुरी रहेन। अब तपाईँ हामी सबैले खुसी चाहन्छौँ, तपाईँ हामी सबैले प्रगति गर्न चाहन्छौँ, तपाईँ हामी सबैले कमाउन चाहन्छौँ भने स्वाभाविक रूपमा हामीले जिन्दगीमा कति हन्डर र ठक्करहरू पनि खाएका छौँ। हामीले सुनौलो सपनाहरू देखेका छौँ। त्यो सपना पुरा गर्नलाई स्वभावतः सफलताको सिँढी चढ्नुपर्छ। सफलताको सिँढी चढ्नलाई धेरै गाह्रो छ, धेरै कमिटमेन्ट गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, हार्ड वर्क गर्नुपर्छ अनि समय लगाउ दिनुपर्छ। तपाईँ हामी एकदमै लागि पर्नुपर्छ अनि मात्र सफलतामा अगाडि बढ्न सक्छौँ। म अलिकति अगाडि बढेँ। तपाईँ हामी सबैले राम्रोसँग लगाउ दियौँ भने स्वाभाविक रूपमा आजको दिन यो जिन्दगीको सबभन्दा सुन्दर दिन बन्न सक्छ। यो महिना अक्टोबर महिना हाम्रो जिन्दगीमा सबभन्दा सफलता प्राप्त गर्ने महिना बन्न सक्छ, अथवा 2020 जिन्दगीभरि सम्झिने वर्ष बन्न सक्छ। त्यसैले आजको दिनलाई सबैले सबैभन्दा राम्रो दिन बनाऊँ। सबैलाई सफलताको शुभकामना। धन्यवाद।
Excellent presentation. Thank you. Thank you again, भाइ. तपाईको again presentations मा एकदमै लेटेस्ट कम्पनीको अपडेट सँगसँगै केही न्युजमा आएकाहरूलाई पनि राम्रो आज पत्रकार आफै त्यो राम्रो तरिकाले बुझेर यहाँ अहिले हामी 220 जना छौं एटेन्डिजहरुलाई राम्रोसँग बुझाउनु भयो तपाईको प्रेजेन्टेसन सँगसँगै एउटा पत्रकको लागि रेस्पोन्स पनि त्यसमा पनि बुझामा के टिप्पणी गरेको थियो के थियो के थिएन भनेर सायद राम्रो बुझ्नु भयो होला यहाँहरुले हामी यतिखेर विशेष गरी जोइन भइसकेकोहरुलाई ले बुझ्नु पर्ने कुरा अझै कति छैन भने जुन यस्तै प्रेजेन्टेसनले नै हो हामी एक आपसमा हातेमालो जानेको ज्ञान शेयर आदान प्रदान गरेर नै हामीलाई एजुकेट गर्नु हो जति हामी एजुकेट गर्यो त्यति त्यो सत्य न्यूजमा हामी आधारमा हामी डिसिजन गर्छौं र त्यो हामी बोल्न सक्छौं र हामीले जति यसरी बोल्ने आज यो प्रेजेन्टेसन रेकर्डेड छ र त्यही पत्रिकाले लेखेको शब्दहरुकै समेत टिप्पणीमा हामीले त्यसको रेस्पोन्स यहाँ बोलेको छ त्यो पत्रकारलाई हामी रेस्पोन्स गर्दैनौं उसको खुसी हो लेख्ने त्यो पत्रिका कति बिग्छ कति बिग्दैन कहाँ पुर्याउने हो के ल्याउने त्यो पत्रकार आफैको जिम्मा हो उसँग हामी कुनै रिसिभ पनि गर्दैन हामी के पनि गर्दैन तर त्यसको एजुकेसन त्यसले लेखेको बापतमा हामी आफ्नो प्रेजेन्टेसन भने हामीले त्यसको बारेमा हामी डिस्कस गर्छौं अथवा त्यसले लेखेकोसँग कम्पनीको बारेको के हो भन्ने राइट इन्फर्मेसन हामी शेयर गर्छौं फेरि पनि योगेन भाइलाई धेरै धेरै धन्यवाद आजको टेस्टिमोनियल छ त्यसपछि लिडर्सहरु पनि म आज सबै प्रेजेन्टर लिडर्सहरु हुनुहुन्छ उहाँहरुकोबाट पनि म 2-2 मिनेट रिक्वेस्ट गर्न चाहन्छु विशेष गरी न्यूज सँगको कोही बारेमा र क्राउड वनको बारेको आधारमा राखेर हामीले केमा चाहिँ हामी के भन्छ पत्रिकाले लेखेको रङ र राइटको बारेमा आफ्नो रेस्पोन्स दिनेको भनाइहरु राख्ने हो विशेष गरी र अलरेडी गर्नुपर्ने लेभलकोमा म केही पछि कुरा गर्छु हामीले गर्नुपर्ने प्रोसेसहरु कहाँनिर पुगेको छ कम्पनीको अनलाइन इभेन्टको बारेमा एकछिन पछि फेरि म त्यो पनि कभर गर्छु म पहिला आज भने टेस्टिमोनियल्सको लागि अगाडि बढाउन चाहन्छु फेरि पनि प्रेजेन्टेसन्सको लागि धेरै धेरै धन्यवाद योगेन भाइ र आजको पहिलो टेस्टिमोनियल्स हुनुहुन्छ सावित्री सुनवार जुन इजरायलबाट वान अफ द लेडी लिडर्स हुनुहुन्छ उहाँ धेरै संघ संस्थामा उहाँ आफै पनि एकछिन पछि बोल्नुहुन्छ तर उहाँको रेकमेन्ड उहाँको थ्रो आउनु भएको सुमिन्द्र गुरुङजी आउनु भएको छ सुमिन्द्र गुरुङजीबाट सुनौं उहाँको क्राउड वन प्रतिको प्राप्ति अथवा उहाँले के कति प्रगति गर्नु भएको रहेछ कस्तो देख्नु भएको छ यो अनुसार यसमा यो लिएर उहाँले भविष्य कस्तो देख्नु भएको छ र उहाँ अरूलाई सुझाव दिनु पर्दा उहाँको सुझाव कस्तो छ सुमिन्द्र जी ओभर टु यु हजुर सर सुन्नु भएको छ मेरो आवाज हजुर एकदमै हजुर सर्वप्रथम क्राउड प्रेजेन्टेसनमा प्रेजेन्टेसन नेपाल ल्याङ्ग्वेजमा उपस्थित रहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई हेलो नमस्ते छ्याछोलो फ्याफुला टासिटाले झोरले सेवा सेवारो जिन्दब्रे जयमसिंह भन्न चाहन्छु मेरो परिचय भन्नु पर्दाखेरि सुमिन्द्र कुमार गुरुङ गोर्खा नेपाल र हाल म पोल्यान्डमा छु विशेष त मेरो अफलाइन श्री मनबहादुर राई मामा श्रीलाई म विशेष धन्यवाद दिन चाहन्छु किनकि उहाँले मलाई नम्बर 1 कम्पनीमा इन्भाइट गर्नुभएको लागि त्यस्तै मेरो यो टेस्टिमोनी भन्नको लागि यो अवसर मिलाइदिनु हुने यो सिक्वेन्स मिलाइदिनु हुने हाम्रो आदरणीय सिस्टर सावित्री सुनवारज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु उहाँ धेरै हेल्पफुल हुनुहुन्छ अनि उहाँको थ्रुबाट आज म यहाँ उपस्थित भएको छु अनि उहाँले चाहिँ निराज सरले चाहिँ जुम मिटिङमा ग्लोबल मिटिङमा एटेन्ड हुनुपर्छ भनिरहनु भएको थियो र कसरी एटेन्ड हुनुपर्छ भन्ने मलाई केही नलेज थिएन ग्लोबल मिटिङ बारे जुम मिटिङ बारे अनि मैले उहाँको टेस्टिमोनी सुने त्यसपछि उहाँले भन्नुभयो तपाईको म लिंक पठाइदिन्छु अनि त्यसपछि उहाँले लिंक पठाइदिनु भयो अनि मैले त्यो जुमबाट पनि
ग्लोबल मिटिङबाट पनि मैले धेरै कुरा सिकेँ र त्यस्तै अब विशेष त यो समय दिनुहुने हाम्रो आदरणीय नेम सरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो क्राउड वानको विषयमा र बारेमा बुझाउनको लागि अहोरात्र खट्ने हाम्रो आदरणीय नेम थापा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई यो समय दिनुभएको लागि विशेष धन्यवाद दिन चाहन्छु। अनि म उहाँलाई के भन्न चाहन्छु भने क्राउड वान फस्टाउनु उहाँको ठुलो हात रहेको मैले एनालाइसिस गरेको छु। किन भन्दाखेरि मैले पनि यही क्राउड वानकै यो मिटिङबाटै तपाईँको यसबाटै म चाहिँ एटेन्ड भएरै यसमा जोइन भएको हो। अनि यसै साह्रै महत्त्वपूर्ण रहेको छ र यसको विशेष त हाम्रो प्रेजेन्टेटरहरूको ठुलो हात रहेको छ। विशेष गरी योगेन्द्र मिलन छन्दाल सरको पनि ठुलो हात रहेको देखिन्छन्। अनि हाम्रो जीवन सर अनि श्याम सर निराज सर पनि सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि यो क्राउड वानको विषयमा प्रेजेन्टेसन इन नेपाली ल्याङ्ग्वेजले ठुलो चाहिँ भूमिका खेलेको मैले चाहिँ महसुस गरेको छु। वास्तवमा म पनि 31 अगस्त 2020मा जुम मिटिङमा एटेन्ड भएर 2 दिनको एटेन्डबाटै मैले चाहिँ तपाईँको यसमा जोइन हुने ठुलो मौका पाएको छु। मैले चाहिँ 2 दिनमा मैले डिसिजन गरेँ। मैले वास्तवमा क्राउड वान भनेको के हो भन्ने विषय मलाई केही थाहा थिएन, तर मैले जुन 31 अगस्त 2020 म एटेन्ड भएँ र मैले 2 दिन सुने अनि मलाई चाहिँ कुरा एकदम चित्त बुझ्यो र एकदम यसमा चाहिँ हाम्रो फ्युचर रहेछन् भन्ने कुरा मैले त्यहाँबाट चाहिँ त्यो मिटिङबाट मैले चाहिँ पत्ता लगाएँ र मैले बुझेँ। त्यसपछि मैले चाहिँ हाम्रो आदरणीय मनबहादुर राई ले मेरो मामाले चाहिँ उहाँले भन्नुभयो ल त्यसो भए म अब चाहिँ जोइन हुने भए त्यसको लागि पोल्यान्डमै चाहिँ फन्ड ट्रान्सफर गर्ने मैले पैसा सेन्ड गर्ने कसरी भन्दाखेरि त्यसरी च्यानल नभेटेको कारणले गर्दाखेरि मेरो जोइन चाहिँ वास्तवमा भन्यो भने सेप्टेम्बर 6मा भएको हो। त्यसै दौरानमा मैले चाहिँ 10 दिनमा म जोइन भएँ र व्हाइट प्याकेज लिएँ र व्हाइट प्याकेज लिइसकेपछि म त्यति बेला मैले इपिक प्रमोसन पनि चलिरहेको थियो। अनि मैले चाहिँ हतार गरेर चाहिँ मसँग त्यति बेला यहाँबाट ब्याङ्कबाट ट्रान्सफर गर्दा लगभग 6 दिन लाग्ने देखियो। अनि त्यसले मैले हतारमा चाहिँ मैले मेरो मम्मीलाई उहाँ मामालाई पैसा सेन्ड गरिदिनु, इपिक प्रमोसन तपाईँ सिक्न लागेको छ भन्नु। मैले हतारमा चाहिँ मैले चाहिँ त्यसरी चाहिँ पैसा सेन्ड गरेर चाहिँ म जोइन भएको हुँ। अनि मैले म यहाँहरूलाई के भन्न चाहन्छु भने इच्छा भएपछि उपाय हुन्छ भन्ने चाहिँ म त्यहाँबाट पनि तपाईँहरूलाई प्रस्ट्याउन चाहेँ। र त्यही सन्दर्भमा जोइन गरेँ र मैले क्राउड वानको विषयमा अध्ययन गरेँ। त्यसपछि मैले स्टडी गरेँ। त्यसपछि मैले चाहिँ मेरा साथीहरू इष्टमित्रहरू दाजुभाइहरूलाई ब्रिफिङ गर्न थालेँ। उहाँहरूलाई यो क्राउड वान बारेमा चाहिँ बुझाउन थालेँ र त्यसै क्रममा चाहिँ मैले 10 दिनभित्र चाहिँ 4 जना मानिसलाई चाहिँ अथवा मैले चाहिँ इन्भाइट गरेँ एजुकेसन प्याकेज सेल गरेँ। अनि मैले 14 दिनभित्र 10 दिनभित्र 4 जनालाई मैले इन्भाइट गरेर चाहिँ मैले फेयर अफ लस पनि प्राप्त गरेँ भन्न चाहन्छु। अनि अहिले चाहिँ मेरो र्याङ्क चाहिँ मेरो पोल लेभल चाहिँ अहिले टिम लिडर स्टार 1 रहेको छ र म्याचिङ बोनस लेभल चाहिँ 2 रहेको छ भने स्ट्रिमलाइन बोनस लेभल चाहिँ मेरो 8 रहेको छ। काम गर्ने क्रममा मैले धेरै अनुभवहरू बटुलिएँ। धेरै मानिससँग मेरो इन्टरभ्यू छलफल भए धेरै मानिससँग। अनि सुन्दै हुनुहुन्छ सर? अनि यसै क्रममा मैले चाहिँ धेरैसँग चाहिँ सरसल्लाह धेरैसँग चाहिँ यस क्राउड वानको विषयमा बताउने क्रममा चाहिँ धेरै अनुभवहरू धेरै च्यालेन्जेसहरू मैले बटुल्न सफल भएँ। यसै क्रममा चाहिँ मैले भन्ने क्रममा सबैलाई भन्ने क्रममा कसैले भन्छ इन्ट्रेस्ट छैन भन्छ। पहिलो एन्सर आउँछ इन्ट्रेस्ट छैन भन्नुहुन्छ। जसलाई क्राउड वानको विषयमा डिजिटल मार्केटिङ विषयमा नलेजै छैन त्यसलाई इन्ट्रेस्ट नहुनु स्वाभाविक नै हो भन्ने मैले ठाने। त्यो इन्ट्रेस्ट छैन भन्ने मान्छेले मैले भन्दै पनि भनेनन्। अब जति भन्दा पनि इन्ट्रेस्टै छैन उसलाई पहिले चाहिँ त्यो प्रतिको झुकावै छैन त्यसलाई भन्नु उचित पनि देखेन। त्यस्तै क्रममा फेरि कसैलाई विश्वासै लाग्दैन भन्यो। त्यसै कसैले झुटो हो फेक हो स्क्याम हो भन्न थाल्यो। कसैले पैसै छैन भन्न थाल्यो है।
अनि कसैले पैसा लाग्दैन भने जोइन गरिदियो जस्ता यस्तो पनि भेटिए साथीभाइहरू तपाईले हालिदियो म पछि दिन्छु भन्न थाले कसैले धर्मान्तर त होइन नि भने कसैले अब एक क्रममा कसैले सम्झौता गर्छन् जस्तै मानौँ तपाईले यस्तो काम गरिदियो म क्राउड वानमा चाहिँ आबद्ध हुन्छु भन्ने कुरा एग्रिमेन्ट पेपर जस्तो एउटा सम्झौता पनि गर्ने गर्यो अनि म पहिला मान्छेहरू खोज्छु अनि त्यसपछि जोइन हुन्छु भन्ने पनि भयो अनि अहिले चाहिँ च्यालेन्जेसहरू धेरै छ नेपाल सरकारले पनि अनलाइन व्यापारलाई बन्देज गरिएको अवस्था र गाउँघरमा चाहिँ अनलाइन समस्या पनि रहेको र एउटा गरिबी पनि रहेको यस्ता समस्याको बावजुद पनि मैले चाहिँ क्राउड वानको सही जानकारी चाहिँ सबै साथीहरू इष्टमित्रहरूले सुनाए अनि तर अहिले नेपाल सरकार पनि लजिलो भएको अवस्था रहेको छ नेपाल सरकारले पनि अनलाइन व्यापार बन्देज गरे तापनि पछिल्लो समयमा आएर नेपाल सरकारले अनलाइन बिजनेस सन्दर्भमा केही लचिलो भएको मैले पाएको छु किन भन्दाखेरि लगभग 27 वटा नेटवर्क बिजनेसहरूलाई स्वीकृत भएको देखिन्छन् उदाहरणका लागि पठाउ भन्ने एपले चाहिँ एपको माध्यमबाट चाहिँ ट्याक्सी बुकिङ गर्ने र आवाजात गरिरहेको पाइन्छन् काठमाडौँको सवालमा त्यसकारणले गर्दाखेरि नेपाल सरकारले पनि अहिले अनलाइन बिजनेसलाई चाहिँ केही हदसम्म लचिलो भएको यो तथ्याङ्कबाट प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई त्यसकारणले गर्दाखेरि तपाईहरू जो अहिले त्यो पत्रकारले के लेख्यो भन्दै विषयमा तपाईहरू नजानु होला है यो हाम्रो नयाँ जो जोइन हुनु नहुने हाम्रा मित्रहरू हुनुहुन्छ भने तपाईँ ढुक्क भएर जोइन हुनु भन्न म विनम्र अनुरोध गर्न चाहन्छु अहिले कागले कान लग्यो भन्दैमा कागको पछाडि कुद्ने कोसिस कताबी नगर्नुहोस् तपाईहरू किन भन्दाखेरि यथार्थ धरातलमा उभिएर हामी क्राउड वानको बारेमा बुझ्न जरुरी छ वास्तवमा अब क्राउड वानको विषयमा पत्रकारले जुन प्रकारको नचाहिने कुराहरू है बोलेका छन् लेखेका छन् त्यस्ता उहाँहरूले आफ्नो व्यवसायलाई फस्टाउनको लागि लेखेको हो वास्तवमा क्राउड वानको बारेमा उहाँले बुझेको छैन यथार्थ कुरा बुझेको छैन हाम्रो आदरणीय आजको प्रेजेन्टेटर योगेन्द्र मिलन छन्दालज्यूले नि भन्नुभएको छ यद्यपि मैले पनि तपाईहरु माझमा के कुरा प्रश्न कोसिस गरे मलाई पनि अघि फोन आइरहेको थियो यो त क्राउड वान त फेक हो नि फेक हो पत्रकारले यस्तो लेख्यो रे कस्तो लेख्यो त यस्तो भनेको यस्तो लेख्यो भन्ने सम्म मसँग वार्ता भयो अघि आधा घण्टा जति र मैले भने कागले कान लग्यो भन्दैमा कागको पछाडि कुद्ने हो न आफ्नो कान छ कि छैन हेर्ने भन्ने मैले भने त्यसै सन्दर्भमा यति 2 दिन अर्ब चाहिँ बाहिरी रिमिट गयो भन्छ अब नेपालीहरु विदेश गएको छ करोडौं तिरेर गएको छ त्यसलाई पनि त हिसाब किताब गर्नुपर्छ त्यो पत्रकारले त्यो लेखेनन् केही छैन तर म चाहिँ आज नयाँ जो जोइन हुनु भएको छैन तपाईहरुलाई यो भन्न चाहन्छु कि तपाईहरु ढुक्क भएर जोइन हुनुस् किन भन्दाखेरि अहिलेको जमाना भनेको अनलाइन डिजिटल मार्केटिङ बिजनेसको जमाना हो है त्यसैले तपाईहरु जोइन हुनुको लागि चाहिँ ढुक्क भएर जोइन हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु अनि जुन मैले आफैले प्र्याक्टिकलमा भोगेको छु कि क्राउड वानले जुन क्राउड वानको सिस्टम छ जुन नीति छन् त्यो चाहिँ एकदम बोली अनुसारको काम भइरहेको छ जो मैले भोगेको छु मैले 10 दिनमा 4 जना चाहिँ इन्भाइट गर्दाखेरि म आफैले फेयर अफ लस प्राप्त गरेको छु 125 युरो है त्यसमा तपाईहरुले चाहिँ 30% चाहिँ C1 रिवार्ड जान्छ भने 70% चाहिँ अकाउन्ट ब्यालेन्समा डाइरेक्ट अकाउन्ट ब्यालेन्समा आउने रहेछन् है त्यसकारणले गर्दा तपाईहरुले चाहिँ मैले यो गवाहीको रूपमा साक्षीको रूपमा तपाईहरुलाई बोल्दैछु यतिखेर त्यसकारणले गर्दाखेरि क्राउड वानले ल्याएको सिस्टमहरु चाहिँ 100% 100 मा अझै 101% नै बढी नै छ किन भन्दाखेरि इपिक प्रमोसन पनि दिएको छ त्यसकारणले म चाहिँ 100 मात्र भन्दैन कि 101% चाहिँ राइट रहेको छ त्यसकारणले तपाईहरु नयाँ हुनुहुन्छ जो नेपाल सरकारले चाहिँ के गर्ला कि भन्ने तपाईलाई जुन त्यो दुविधामा हुनुहुन्छ भने
प्लिज दुविधा नहुनुहोस्। किन भन्दाखेरि नेपाल सरकारले पनि अहिले कान्तिपुर तपाईँले पत्रिका हेर्नु 27वटा नेटवर्किङलाई चाहिँ मान्यता प्राप्त दिएको छ, स्वीकृत गरेको छ। त्यस कारणले गर्दाखेरि आगामी भविष्यमा क्राउड वानलाई पनि मान्यता दिन्छ भन्ने मेरो आफ्नो विश्वास रहेको छ। किनभने नेपाल सरकार पनि पछिल्लो चरणमा चाहिँ यो लजिलो भइरहेको देखिन्छन्। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ ढुक्क भएर जोइन हुनुहोला। क्राउड वानले चाहिँ तपाईँहरू यति जोइन भएको खण्डमा चाहिँ 7 प्रकारको बोनस दिने गरेको छन् है। यो तपाईँहरूले यसमा चाहिँ तपाईँहरू जो नयाँ हुनुहुन्छ, आज मात्र जोइन हुनुभएको छ भने आज मात्र जोइन हो, तपाईँहरूले चाहिँ अझै सुन्नुहोस्, बुझ्नुहोस्। म पनि जुम मिटिङबाटै बुझेर नै जोइन भएको हो। अनि म जोइन भएको धेरै पनि भएको छैनन्। लगभग 1 महिना 4 दिनको पिरियडमा म टिम लिडर स्टार 1 भएको छु। अनि त्यसपछि स्ट्रिमलाइन बोनस मैले 8 लेभलमा पुगेको छु भने म्याचिङ बोनस लेभल 2 मा पुगेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि सङ्घर्ष गर्नुहोस्। हामी सङ्घर्ष गरेपछि अवश्य पनि तपाईँको त्यो प्रतिफल पाउँछन् है। स्ट्रगल इज लाइफ भन्छन्। अनि कम्पनीले चाहिँ तपाईँको धेरै छ यसको आम्दानीको स्रोत। यहाँ त मान्छेले चाहिँ एकदम गलत ढङ्गले प्रस्तुत भएको छ, गलत ढङ्गले ब्रिफिङ गरेको छ। किन भन्दाखेरि कम्पनीको मेन त आय स्रोत छ, इन्कम सोर्सेस छ। तपाईँहरूले सोच्ला कसैले इन्कम सोर्सेस के होला भन्ने। इन्कम सोर्सेस लगभग अहिले पनि 9-10 वटा रहेको छ। माइक्रो हब छ, अनलाइन एजुकेसन होइन। त्यसपछि तपाईँको चाहिँ एफिलको तपाईँ अनलाइन क्यासिनो। मैले नयाँ साथीहरूको लागि भन्दैछु है, पुरानोको लागि त किन मैले नयाँ जो हुनुहुन्छ उहाँलाई मैले भन्छु तपाईँ ढुक्क यो आय स्रोत रहेको छ। एफिलकोले तपाईँ अनलाइन क्यासिनो, त्यो मिक्सटर रहेको छ। मूलत मिक्सटर एकदम छलाङ्गै अग्रगामी छलाङ्गै मार्ने अवस्था रहेको छ। तपाईँ किन भन्दाखेरि मिक्सटरले चाहिँ तपाईँको लगभग सोसल गेमिङ, मोबाइल गेमिङ अब नोभेम्बर 14 मा लन्च हुँदैछ, जहाँ चाहिँ 400 वटा प्रोग्रामहरू चाहिँ लन्च हुने तयारीमा रहेको छ। त्यस्तै गरी लाइभ ट्रेन छ। तपाईँले यो लाइभ ट्रेन चाहिँ ट्राभल क्षेत्रतिर, त्यसपछि तपाईँको होटल बुकिङ, फ्यामिली बुकिङ, क्रुज बुकिङ, अबको निकट भविष्यमा छिट्टै नै तपाईँको प्लेन टिकटको बुकिङ पनि गर्ने भनेर कम्पनीले प्रतिबद्धता गरिरहेको अवस्था छ। त्यस्तै गरी सेफर छ, यो अफ्रिकातिर चाहिँ सेक्युरिटी अथवा छिटोको चाहिँ रूपमा चाहिँ काम गर्छन्। ट्रिब्युट छ नाइजेरियातिर, इफिक लोटो, अनि सी कमर्स, इन्टरटेनमेन्ट। त्यस्तै गरी तपाईँको चाहिँ अब अनलाइन सोसल अनलाइन प्रडक्ट सेल्स है। अनलाइन प्रडक्ट सेल्स भन्नाले हुन्छ अनलाइन हुन्छ। अब म कन्क्लुजनमा गएँ है। अनि त्यस कारणले गर्दाखेरि हाम्रो नयाँ साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि क्राउड वानको इन्कम सोर्सेस छ र सही प्रकारले 7 प्रकारका बोनसहरू दिने गरेको छन्। त्यस कारणले गर्दा तपाईँ ढुक्क भएर जोइन हुनुहोला। विशेष गरी हाम्रो आदरणीय यस समय दिनुहुने हाम्रा नेम सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यो अवसर बोल्ने अवसर दिनुहुने मिलाइदिनु हुने सिक्वेन्स मिलाइदिनु हाम्रो आदरणीय सिस्टर साबित्री सुनाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ काठमाडौँमा हुनुहुन्छ र पनि अहिले तत्काल वैदेशिक रोजगारीमा उहाँ इजरायलमा हुनुहुन्छ। उहाँको सहयोगले आज म तपाईँहरूको माझमा आफ्नो 2-4 शब्द बोल्न पाएको छु र मेरो भनाइहरूलाई यही अन्त्य गर्दै बाँकी समय हाम्रो सल दिन चाहन्छु। ओपटिन नेम सर। थ्याङ्क यू सुरेन्द्रजी। सरी टु तपाईँलाई मैले कट गराउनुकोमा। यदि तपाईँ इच्छुक हुनुहुन्छ, प्रेजेन्टेसन दिन चाहनुहुन्छ, आज पार्ट अफ टिम हुनुहुन्छ भने यु आर वेलकम। मैले यो गराउनुको एकदमै निष्पक्ष तरिकाले अफकोर्स म मेरै कस्टमा मैले इभन भोलि 5,000 10,000 होल्ड गर्नु पर्यो भने आम रेडी टु पे द मन्थली कस्ट फर जुम। र मेरो टाइमिङ मैले जसलाई पनि मेरो लेफ्ट राइट डाउन आप जस्तासुकै होस् जसलाई पनि दिन्छ। त्यसले गर्दा तपाईँ पनि आफ्नो लिडरसिप यहाँ सामूहिक रूपमा तपाईँ गराउन चाहनुहुन्छ भने म तपाईँलाई पछि दिन चाहन्छु। तर यो टेस्टिमोनियल टाइम भएको भएर मैले तपाईँलाई कट डाउन गरेको हो। त्यसमा अन्यथा नलिनुहोस्। तपाईँ रेडी हुनुहोस्, प्रेजेन्टेसन दिनुहुन्छ भने म भविष्यमा तपाईँलाई पनि म टाइम दिन चाहन्छु। किनभने हामी बिजनेस प्रेजेन्टेसन्समा 30 to 40 मिनटभित्र बिजनेस प्रेजेन्टेसनलाई स्क्विज गराउने, जसले गर्दा पहिलो पटक आउनेलाई चाहिँ त्यसबाट धेरै बुझ्ने र त्यसपछि टेस्टिमोनियल्समा जाने भएको हुनाले अहिले चाहिँ टेस्टिमोनियल्समा फेरि पनि आउनु होला तपाईँको प्रगतिको लागि। अनि पोल्यान्डमा हुनुहुँदो रहेछ, होल युरोपतिर कभर गर्नुहोस्। युरोपको लिडर्सहरू जस्तै योगेन्द्र भाइ पोर्चुगलमा छ, तपाईँ पोल्यान्डमा रहेछ।
के भन्छ युरोपबाटको सेक्टरहरूमा तपाईँहरूले त्यतातिर कभर गर्नुहोस्। त्यसो त अनलाइन बिजनेस हो, डिजिटल हो, यु क्यान कभर एनिवेयर। अनि तपाईँ आमाको मद्दत सहित लिएर तपाईँले एउटा टेस्टिमोनियल सेयर गर्नुभयो। इच्छा हुनेलाई के भन्छ उपाय जसरी पनि हुन्छ भन्ने एउटा इक्जाम्पल गराउनु भयो। र जति तपाईँले बुझेर अगाडि बढ्नुभयो, तपाईँको प्रगतिको लागि भविष्यमा माथि पुग्ने एउटा र्याङ्क लिने जुन लक्ष्य राख्नु भएको छ त्यो प्राप्तिको लागि तपाईँलाई कामना गर्छु र भविष्यमा फेरि तपाईँबाट हामी सुन्ने नै छौँ भन्दै आजको लागि धेरै धेरै धन्यवाद। समय अहिले 24 मिनट गएको रहेछ, 4 बजेर 24। अहिले हामी आज जस योगेन भाइले अलिकति छोटो गराइदिनाले हामीलाई अलिकति मौका पाएको छ। त्यसले गर्दा हामी अझै 3 जना जति म लिडर्सहरूबाट सुन्न चाहन्छु। उहाँहरूबाट प्रेजेन्टेसन भन्नुभन्दा र उहाँको आफ्नो अनुभव भन्नुभन्दा पनि यतिखेर यो अनलाइन इभेन्ट र हामी विशेष गरी नेपाली समुदायमा हामीमा आएको यतिखेर बुझाइहरू अथवा बुझेर पनि नबुझेको अथवा राम्रोलाई पनि नराम्रो भनेको भनाइ हामीले कस्तो बुझ्यो त त्यो प्रति, त्यो पत्रिकाको लागि के हामीले के क्राउड नराम्रै हो त, के तपाईँ हामी नराम्रो गरेको हो त, के तपाईँ हामीले नबुझेको हो त। अनि यसकै बारेमा चाहिँ हामी छोटो छोटो आवाजको लागि म के भन्छ विशेष गरी प्रेजेन्टर्सहरू छ, को होस्टहरू हो, हामी उहाँहरूबाट म सुन्न चाहन्छु। को होस्ट र प्रेजेन्टरहरू भन्नुभन्दा पनि टेस्टिमोनियल्स अथवा लिडर्स, वान अफ द लिडर आई क्यान सी इभन अरू लिडर्स पनि हुनुहुन्छ। म सबैलाई आज चाहिँ मौका दिन सक्दैन होला। बचस्पति सर, प्रकाश सर उहाँहरू हुनुहुन्छ। आई विल किप दम फर टुमरो। तर आजको लागि भने म अघि बुक गरिसकेको हुनाले जसले आज सुमिन्द्रजीलाई यो ठाउँमा ल्याउने मलाई थ्रो पाउने गराउनु भयो, त्यो गराइदिने आफै लिडर हो, आफै एउटा कम्युनिटीमा समाजमा महिला लिडरको रूपले अगाडि चिन्नुहुन्छ। उहाँबाट पनि हामी थोरै सुनौँ। र उहाँ हुनुहुन्छ सावित्री सुनुवारजी इजरायलबाट। उहाँबाट पनि हामी थोरै केही अपडेट लिउँ अनि त्यसपछि फेरि हामी अर्को 2 जना 3 जनाबाट हामी सुन्ने छौँ। सावित्रीजी, ओभर टु यु। थ्याङ्क यू नेम सर, गिभ टाइम। अनि यस सम्पूर्ण क्राउड वानमा आज जोइन भएर यहाँ प्रेजेन्टेसन दिनुहुने हाम्रो योगेश सर अनि हाम्रो जीवन सर, राकेश सर, जति सोम सर सम्पूर्णलाई अनि जति पनि यो कम्पनीमा आबद्ध भएर आफ्नो काम सुरु गर्नु भएको छ सम्पूर्णलाई मेरो नमस्कार। अनि सेवारो सेमुना अनि जयमसी सम्पूर्णलाई म एकमुष्टमै भन्न चाहन्छु। र आज मलाई खुसी पनि लाग्यो किनभने हाम्रो सुमेन्द्र सर भाइले उताबाट है, म सर पनि भन्छु भाइ पनि भन्छु, तर किनभने उहाँले मलाई यसरी अर्को ड्रमलाइन भएर पनि उहाँलाई मद्दत माग्नु भएकोले आज हामी विशेष गरिकन यो क्राउड वान जोइन भएकोहरूलाई चाहिँ म के भन्छु भने हामी भाग्यमानी छौँ। वी आर सो ग्रेट टाइम। यहाँ हामीले यो टाइममा आएको छौँ। जति पनि झुटो न्युजहरूको बारेमा अघि नै हाम्रो सरले भनिसक्नुभयो है। हामीले कागले कान लग्यो भन्दैमा कागतिर दौडिनु होइन, पहिला आफ्नो कान छाम्नुपर्छ। सो खाने मुखलाई जुगाले छेक्दैन भन्छ एउटा कहान। आज हामीले आफूले काम गरेर आफूले देखाउने कुरा छ यहाँ होइन। आफू खुसी हुनुहुन्छ भने यहाँनिर चाहिँ सुतेर देखेको सपनाले चाहिँ क्राउड वानमा हामी हुन सक्दैनौँ। सो वी आर सपना सँगसँगै हामी हिँड्नुपर्छ र भत्केको पुललाई बनाउने कि भत्केको पुललाई चाहिँ निर्माण गर्ने। सो क्राउड वानले जति पनि हामी यहाँ नेपाली अवरुद्ध छौँ अनि नेपाली ल्याङ्ग्वेजमा छौँ र पनि म यो के भन्छु भने विश्वभरि दाजुभाइहरू लाग्नु भएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। जतिखेर तपाईँहरूले नेपालमा बसेको आफ्नो आफन्तहरूलाई तपाईँले जोइन भएको छ अनि यो झुटो न्युजले कतिलाई निराशा पनि बनाउन सक्छ। सो तपाईँहरू निराशा नहुनुहोस्। पाकेको फलमा झट्टेरो आउँछ है। त्यसैले सो आफूले लगाएको खेतीलाई निर्माण गरेर आफूले पकाउने खेतीलाई चाहिँ हामी आफै सक्षम हुनुपर्छ। सो अनि विभिन्न ठाउँबाट मैले यो सुने कि मलाई धेरै जसोले त्यो न्युज पनि आए अनि फेसबुक सञ्जालभरि क्राउड वानले यति ठगे। सो हामी लाइभ पनि हामी दिँदैछौँ। त्यो लाइभ पनि हेरेर उहाँहरूको झुटो न्युज जो युट्युबर हुनुहुन्छ प्रत्येक जति जहाँ हुनुहुन्छ के को लागि गर्छ भने त्यसको लागि उसको जिम्मेवार हो। हामी आफ्नो क्राउड वानमा हामी जिम्मेवार हामी छौँ। सो म आफूलाई नै जिम्मेवार छु। किन म क्राउड वानमा लागेँ। म यहाँ जुन ठाउँमा छु जुन ठाउँमा मैले काम गरिराखेको छु मेरो काममा पनि म खुसी छु र क्राउड वानमा आई एम सो ह्याप्पी।
र विभिन्न साथ संस्थाबाट पनि मैले एउटा इज्जत तरिकाले एउटा लागेको मान्छे, यसमा मलाई पनि क्राउड वानमा केही मलाई मिल्यो, केही कुरा मलाई आशा, जुन कुरा मलाई सेक्सुअल भयो, मलाई एकदम फिट भयो। सो यो मेरो लागि ठुलो कुरा हो। सो नेम सरले यसरी हामीप्रति यो नेपाली ल्याङ्ग्वेजको जुन जुम तपाईँले यो उ गरेर तपाईँले हामीलाई यति भाग्यमानी बनाउनु भएको छ, हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र विश्वबाट यो जुन हाम्रो लाइभ हेर्नुभएको छ, तपाईँहरूले जतिजना क्राउडमा जोइन हुनुभएको छ, तपाईँहरू निडर हुनुहोस् र जतिजना हुन चाहनुहुन्छ तपाईँहरू वेलकम छ। तर तपाईँहरूको मन दोधर भएर नलाग्नुहोला र तपाईँको जुन हामीले यो विभिन्न झुटो न्युज तरिकाले हामी ठगेको पनि छैन र क्राउड वानले जे रुल जे नेम राखेको छ त्यो अनुसार हामी चल्नेछौँ। थ्याङ्क यू नेम सर ओभर दिस टाइम। गड ब्लेस यू। आई एम सो ह्याप्पी। अनि मेरो डाइम लाइनको भाइ बहिनीहरूलाई पनि तपाईँ अब आफूहरू एकदमै पावरफुल लगाएर आफ्नो स्लो आफ्नो काम गर्नुहोस् र टिफिक प्रमोसनलाई पनि मिस नगर्नुहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सावित्री बहिनी। के भन्छ, अल द वे फ्रम इजरायल तपाईँको अनुभव क्राउड वान प्रतिको अन्डरस्ट्यान्डिङ र अरूलाई दिने सुझावमा फेरि पनि धेरै धेरै धन्यवाद। मैले यहाँ आरती ढकालजीलाई पनि देखेँ, उहाँ सिक्किमबाट अल द वे फ्रम बाट अटेन्ड गर्नुहुन्छ। धेरै दिनपछि हो या मैले आज यसो याद आएर नाम हेरेको आउनु भएको रहेछ। प्रकाश सरलाई देखिरहेको छु। उहाँहरू दुईजनालाई भोलि पनि आइदिनुहोस्। नियमित प्रकाश सर विशेष गरी इभन गाडी चलाउँदाखेरि पनि उहाँ भिडियोमा राखेर आउनुहुन्छ, हेर्नुहुन्छ। त्यो कमिटमेन्ट, त्यो मेन्टल उहाँले त्यो यसपछि राखेको कमिटमेन्टमा देखेर म धेरै ऊ छ। त्यो प्रगति हामी सबै सामूहिक सँगसँगै काम गरेर हामीले एउटा रिजल्टमा पुर्याउनु छ। अनि यो रिजल्टमा हामी बाटोमा गएको छ, दिन हो रात हो बाटोमा होस् जहाँसुकै होस्, यही हो हामीले गर्नुपर्ने कमिटमेन्ट। एन्ड वी विल मेक द्याट रिजल्ट। आई वान्ट टु सी यु टुमोरो फर अ टेस्टिमोनियल्स। आज चाहिँ मैले तपाईँ दुईजनालाई बुक गरेको हो। आरतीजी अनि थ्याङ्क यू अगेन। तपाईँ आज एउटा मदर जुन के भन्छ सुरुवातको कोभिडकै सुरुवातमा हुँदादेखि नै सुरु गर्नुभयो तपाईँले पनि। त्यतिखेर आइसोलेसन्समा बसेर पनि प्रगति गरेको टेस्टिमोनियल सेयर गर्नुभएको छ योभन्दा पहिला। फेरि भोलि पनि आइदिनु होला, तपाईँकोबाट हामी सुनाउन चाहन्छौँ नयाँ साथीहरूको लागि भन्दै। आजको लागि चाहिँ मैले अलरेडी प्रेजेन्टर्सहरूको लागि बोल्ने विषयको हुनाले सरी म बिचमा बोलेँ। नमस्कार। अनि सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्कार पनि भन्न चाहन्छु। मैले बिचमा तपाईँलाई मेसेज गर्न पाइनँ, इन्टरप्ट गरेँ। म चाहिँ एउटा सानो ठुलो राम्रो किसिमको ग्रुपमा जाँदैछु, बाटोमा छु। तर पनि एकदमै भन्न मन लागेको कुरा, 2-4वटा पोइन्ट भन्न मन लागेको कुरा छ। त्यसपछि म बिदा हुन चाहेँ, त्यही भएर चाहिँ तपाईँलाई बिचमा इन्टरप्ट गरेँ। तपाईँसँगको त्यो प्री प्लान भएन। 2टा शब्द बोल्ने अनुमति मागे, हुन्छ सर? Go ahead, please. थ्याङ्क यू। म दीपक सर र म चाहिँ हामी यहाँ एउटा ठुलो ग्रुपसँग भेट्न जाने प्लानमा छौँ। त्यो एउटा एनर्जी नै हो, हाम्रो टिमलाई एउटा प्रोत्साहन अथवा के अरे ऊर्जा मिलोस् भन्ने किसिमले हामी आफै पनि हिँड्दैछौँ, यो लेभलमा अघि बढ्दैछौँ। तर पनि बिचमा बेलामा अघि सावित्री म्याडमले पनि राम्रोसँग कुरा गर्नुभयो कि हामीलाई डाउन गर्नलाई, पुल डाउन गर्नलाई, डिमोटिभेट गर्नलाई, डिमोरलाइज गर्नलाई बेलामा न्युजहरू आइरहेको अवस्था छ। त्यो पाकेको पनि के फलमा अफकोर्स झटारो लाग्छ भन्नुभएको थियो, मलाई राम्रो पनि लाग्यो। पोइन्ट इज वी सुड नट प्रायोरिटाइज देम। पहिलो कुरा उहाँहरूले लेख्नुहुन्छ, लेख्ने काम लेख्न दिनुहोस्, हामीले प्रायोरिटाइज गर्नु भएन। लेट देम डु वाट दे वान्ट टु डु, वाट दे वान्ट टु से। तर हामी आफैले लाइक, सेयर, कमेन्ट अथवा झनै अगाडि बढाउँदै गयौँ भने झन् नराम्रो हुन्छ। र झन् उनीहरूले त्यो के भन्छ, त्यो टिपिआर कि टिआरपी बढाउने भन्छौँ नि, त्यसको लागि पनि लेख्या हुनसक्छ झुटो टाइटल दिएर। यस्तो मजासँग झुटो टाइटल दिइसकेपछि डेफिनेटली मान्छेले यसो आकर्षित हुन्छ। त्यो त एउटा स्ट्राटेजी नै हो न्युजलाई अगाडि बढाउनको लागि भने। हामीले त्यस्तो अवस्थामा चाहिँ के अरे 1-2जना जसले देख्छौँ उहाँले भनिदिनुहुन्छ, एउटा ग्रुपमा भनिदिन्छौँ र वास्ता गर्दैनौँ। अरूले वास्ता नगरिदिएपछि, अरूले सेयर नगरिदिएपछि, अरूले के अरे क्लिक गरेर नहेरिदिइसकेपछि
उहाँहरूको टिआरपी बढ्दै बढ्दैन। सो दिस इज हाउ दिस इज स्प्रेडिङ। त्यो फैलिनुको पनि एउटा अर्को महत्त्व ठुलो भूमिका हामी आफैले पनि खेलिरहेका हुन्छौँ। त्यो एउटा सल्लाह अथवा सुझाव मैले हाम्रो साथीहरूलाई दिएँ र बरु हामीले नै बुझ्ने तरिकाले अघि बढ्नु पर्यो। अब मैले के सेयर गर्न खोजेँ भने त्यहाँ लेखेको कुराहरू अब हाम्रो योगेन्द्र सरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले प्रष्टसँग लेख्नुभयो, भन्नुभयो, क्लियरली भनिदिनु भयो। तर पनि एउटा 2-3 कुराहरू चाहिँ मैले नसुनेको भएर मैले के भन्न चाहेँ भने पिरामिड शैलीमा भन्ने बित्तिकै द्याट इज नट पिरामिड। यो पिरामिड शैली हुँदै होइन। हामीले कसरी बुझ्नु पर्यो भने पिरामिड भनेको त इजिप्टको त्यो स्ट्याचुहरू जस्तो पिरामिड जस्तोहरू हो नि, अथवा ठुल्ठुला कम्पनीको जुन अर्गनाइजेसनल स्ट्रक्चरहरू छ त्यो हो पिरामिड। एकजना सिइओ अथवा डाइरेक्टर माथि हुन्छ र उसका मुनिका म्यानेजरहरू अथवा सुपरभाइजरहरू अथवा फ्लोरमा काम गर्ने सेल्स रेप उनीहरू कहिल्यै माथि जान सक्दैन। त्यस्तै किसिमको हाम्रो कम्पनीमा पनि त्यस्तै शैलीमा हुनु पर्यो। त्यस्तो छैन। हाम्रोमा पहिलो कुरा 1:3 लेभलको बोनस छ, कमिसन बोनस। एउटा एकतिर हाल्नुपर्ने, एक अर्कोतिर हाल्नुपर्ने, फेरि अर्को दुईटा हाल्नुपर्ने, फेरि दुईटा हाल्नुपर्ने। यो तरिकाले गएको हो भने ट्री अथवा पिरामिड सिस्टममा जान्छ। तर हाम्रो त्यस्तो छैन। हामीले बुझ्नुपर्ने कुरा एकजना राइटमा छ भने 3जना लेफ्टमा छ, र त्यो 3जना लेफ्टमा मध्येमा पनि 3जनाले तपाईँ जसले इन्ट्रोड्युस गर्नुभएको छ तपाईँलाई छोडेर जान सक्छ। मतलब इट इज नट पिरामिड। तपाईँलाई नजित्नु पर्ने अवस्था हुनु पर्यो नि पिरामिड हुनलाई। तपाईँलाई जितेर जान्छ, तपाईँको डाउनलाइनले सिम्पली छोडेर जान्छ। किनभने त्यो डाउनलाई त्यति किसिमको इच्छा शक्ति भएको व्यक्ति हुनुभयो भने तपाईँलाई छोडेर जान्छ, तपाईँले केही गर्न सक्नुहुन्न। यसलाई हो पिरामिड भन्दैन, किनभने यो छुट्टै किसिमको विशेषता बोकेको कम्पनीले त्यस्तो किसिमको सिस्टम बनाइदिएको छ। द्याट इज वान थिङ। त्यो एउटा कुरा म क्लियर गर्न चाहेको थिएँ। अर्को कुरा हामी आफैले सेयर गर्छौँ, सब्सक्राइब गर्छौँ, यसलाई ठुलो पारिदिरहेछौँ, टिआरपी बढ्छ। सो यसलाई पनि हामीले रोक्थ्यौँ। दुईटा कुरा। अब अर्को कुरा यो न्युजको मात्रै कुरा गर्नुभन्दा डेफिनेटली हामीले के कुरा गर्न जान्नु पर्यो भने यो ठुलो ग्रान्ड अपर्च्युनिटी छ, मौका छ। यसलाई हामीले मिलाएर बुझौँ, लियौँ र तपाईँहरू हाम्रो सबैजना क्राउडनका प्राउड मेम्बरहरू हौँ। हामी प्राउड मेम्बर भएर नै एकदम खुसी छौँ र खुसी भएर नै कम्प्लेन गएको छैन। उहाँले पनि लेख्नु भएको छ, डेफिनेटली त्यो चाहिँ सत्य लेख्नुभयो। अब कम्प्लेन पुगेको छैन। बेखुसी भए पो कम्प्लेन पुग्ने। फेसबुकमा पनि हाम्रो देशमा फैलियो किन भन्दा फेसबुकले भ्याल्यु दियो र फैलियो, कुनै कम्प्लेन पुगेन। नत्र फेसबुकले इलिगल तरिकाले करोडौँ अरबौँ लैरहेछ त देशबाट, कसैले कम्प्लेन गरेन। किनभने लेख्न त लेख्यो 1-2जनाले, तर उनीहरूलाई पनि त्यो लेभलको युज टु भइसक्यो कि फेसबुकले भ्याल्यु दिइरहेछ, वास्ता गर्दैन, सरकारले पनि वास्ता गर्दैन, उसले पनि वास्ता गर्दैन। सो वी हेभ टु एक्सेप्ट दिस फेनोमेना। यो फेनोमेनालाई हामीले पनि एक्सेप्ट गर्नु पर्यो कि क्राउडले डेफिनेटली हाम्रो लाइफ चेन्ज गर्न आएको छ, पैसा थुतेर लान आएको होइन। अझ हामी त 182, 83, 85 राष्ट्रमा चौथो राष्ट्रमा पर्न सक्नु भनेको कति ठुलो कुरो हो। कति ठुलो कुरो हो कि यत्रो देशहरूमा हामी चौथो राष्ट्रमा पुग्नु भनेको हाम्रा साथीहरूले, हाम्रो नेपाली दाजुभाइहरूले विदेशमा फैलाउन सकेको छ कति ठाउँमा। हाम्रा डाइरेक्टर्सहरूले कति ठाउँमा विदेशमा च्यानलाइज गरेको छ। फिलिपिन्समा, इन्डोनेसियामा, गाना, केन्या। मैले 3 ठाउँमा लैसकेँ। मैले बरु नेपालमा फोकस गर्दिनँ। अरू हाम्रो साथीहरूले गर्नुभएको अवस्था छ भने उहाँहरूले खुसी खुसी इन्भेस्टमेन्ट होइन, यसलाई राम्रोसँग एक्सेप्ट गर्नुपर्छ गरिरहेको छ भने हामीले बाहिर फोकस गरेका छौँ र बाहिरबाट सकेसम्म पैसा तान्ने प्रयास गरेका छौँ। उनीहरूले पनि आफ्नो देशमा अफकोर्स प्रयास गरिरहेको छ, उनीहरूले पनि अघि बढ्न खोजिरहेको छ, तर हामीलाई फाइदा छैन। त्यही भएर त नम्बर 1मा, नम्बर 4मा हाम्रो देशलाई नम्बर 4मा आउन पारेको छ नि। यो ठुलो किसिमको फेनोमेना कसैले रोकेर रोकिँदैन, अघि बढ्नेवाला छ, जाँदैछ, जसरी पनि जान्छ भने यो अवस्थामा 1:3 मा हामीले पैसा तान्न पाछौँ। नेपालमा 1जना बन्दाखेरि विदेशमा 3जना बन्छ। एटलिस्ट 1-2जना म्याचिङ भयो भने 2जनाको त पैसा आयो नि, नेपालमा भित्रियो नि। कहाँबाट गयो 3 अरब बाहिर? दिस इज वाट आई वान्टेड टु सेयर। पहिलो। दोस्रो कुरा, अब यति कुरा हामीले सबैले बुझ्यौँ, हामी सम्पूर्णले बुझ्दियौँ भने के भयो भने हामीले यो क्राउडलाई रियलमा
हाम्रो लाइफको पार्ट अफ लाइफ बनाउन सक्छौँ, यसलाई हाम्रो इन्कम सोर्स बनाउन सक्छौँ। लङ टर्ममा रेजिडुअल इन्कम आउनेवाला छ र त्यो डिभिडेन्ड अहिले थोरै मात्रामा छ होला। त्यो रेजिडुअल इन्कमको चाहिँ भविष्यमा यसको भ्याल्यु बढे, के अरे त्यो C1 रिवार्डको भविष्यमा यसको भ्याल्यु बढे हामीले त्यो पैसा धेरै पाउँछौँ। भविष्यमा यसको भ्यालु बढेर नै पाउँदैनौँ भन्ने होइन, यो भविष्यमा भ्यालु बढ्यो भने पैसा त डेफिनेटली इन्भेस्ट गर्न पाउने अवस्थामा इन्टरनल एक्सचेन्जमा होस् एक्सटर्नल एक्सचेन्जमा होस् पैसा त पाउँछौँ इन्भेस्ट गरेर C1 रिवार्ड। तर त्यो 3 महिनामा जति C1 रिवार्ड छ त्यो बराबर पनि त हामीले एक्चुअल क्यास पाउँछौँ नि। त्यो कुरा चाहिँ बुझ्नु तपाईँले बिर्सिनु भएन है तपाईँ साथीहरूले। त्यो C1 रिवार्ड्सको भ्याल्यु त्यति छ त्यहाँ। त्यो 3 महिनामा हामीले क्यास गर्न सक्छौँ। त्यो C1 रिवार्ड एक C1 रिवार्डको कति चाहिँ बेनिफिट बाँडिन्छ भन्ने मात्र हो। जस्तै 40% त्यो 40 करोड C1 रिवार्डमा बाँड्दाखेरि अब जस्तै 40 लाख बाँड्दाखेरि थोरै पर्ला। 40 लाख युरो 40 करोड C1 रिवार्ड्समा बराबर बाँडिँदाखेरि अहिले थोरै पर्ला। तर भोलि पर्सि अहिले 1 पेन्स परेछ भने भोलि पर्सि 50 पेन्स परोस्, 10 पेन्स परोस्, 100 पेन्स परोस्, 1 युरो परोस्, त्यो हो हामी चाहन्छौँ। त्यो कसरी हुन्छ भने क्राउड रन वर्ल्ड वाइड यत्रो इन्डस्ट्रीमा अघि बढिरहेको छ। इन्डस्ट्री तपाईँहरूले सुन्नुभयो होला सायद, एजुकेसन इन्डस्ट्री, ई गेमिङ, ई ग्याम्बलिङ, ई कमर्स, अनि ई मिडिया एन्ड ट्राभल, यत्र अनि कम्युनिकेसन, 7वटा ठुला इन्डस्ट्रीमा कम्पनीले हात हालेको छ भने इजन्ट इट अ प्राउड मोमेन्ट टु बी द बेस्ट कम्पनीज मेम्बर। बेस्ट कम्पनीको मेम्बर हुनु प्राउड भएन हामीलाई? प्राउड कुरा हो नि। सो यसरी चाहिँ हामीले यो अपर्च्युनिटी बरु ग्र्याब गर्नुहोस् यार। तपाईँहरू पनि ग्र्याब गर्नु, हामी पनि ग्र्याब गरौँ। यसलाई नेगेटिभली के अरे नेगेटिभिजम लिएर पछि पर्ने काम नगरौँ। अहिले 4थो नम्बरमा आएको छौँ, 3रो नम्बरमा जाने प्रयास गरौँ। नेपालीज कम्युनिटीले भने खुट्टा तान्ने काम म तपाईँहरूलाई विनम्र रूपमा अनुरोध गरेँ, त्यो नगरौँ। बरु यसलाई के हो बुझ्ने प्रयास गरौँ। भित्रबाट एउटा बरु प्रेजेन्टेसनमा आउनुहोस्, बुझ्नुहोस्। तपाईँले पनि रियालिटीमा भन्ने हो भने राम्रो काम गर्न सक्छौँ। सो यसरी चाहिँ म तपाईँहरूसँग यो अनुरोध गरेँ र तपाईँहरूले फेरि पनि एउटा टिप्सको रूपमा तपाईँहरूलाई के भने यदि तपाईँहरूले कसैसँग कुरा गर्न थालिरहनु भएको छ भने सर्वप्रथम 5वटा कुरा नछुटाउनुहोस्। नम्बर 1 जीवन सर पनि बोल्नु छ श्यामजी, सो सोरी डाउन। ल ठिक छ, मैले अब 5वटा मात्रै पोइन्ट गरेर छोड्दिएँ। नम्बर 1 हामीले चाहिँ डिजिटल इन्डस्ट्रीको अथवा इन्डस्ट्रीको कुरा गरौँ। नम्बर 2 कम्पनीको स्टेटस कहाँ छ, कस्तो छ, त्यसमा कुरा गरौँ। नम्बर 3 कम्पनीको प्रोडक्ट्सहरूको कुरा गरौँ। र नम्बर 4 हाम्रो लिडर्सहरू, कम्पनीका म्यानेजमेन्ट टिमहरू र ट्रेनिङ्स डेभलपमेन्टको कुरा गरौँ। र अफकोर्स द लास्ट बट नट लिस्ट अर्निङ्स डेफिनेटली कुरा गरौँ। अर्निङ्सको पनि 7 डाइरेक्ट अर्निङ पोइन्ट्स छ, त्यो कुरा गरौँ। यसो गरिसकेपछि हामीले बुझ्छौँ। यति भन्दै थ्याङ्क यू भेरी मच। ओभर टु यु नेम सर। थ्याङ्क यू श्यामजी। त्यहाँ ठुलो ग्रुपमा जानु भएको छ भने त्यो ठुलो ग्रुपको लागि यो मेसेज सेयर गर्ने पुग्नुहुन्छ भने गर्नुहोस्। हामी क्लोजिङ आएको छ। आई अल्सो हेभ टु कभर एट द एन्ड एटलिस्ट 2-3 मिनट लाग्छ मलाई आज इभेन्टको बारेमा भन्नुपर्दा। तर अलिकति फेरि समय हामी ठिक समयमा आइपुगेको छ, तर अलिकति 5-10 मिनट जब हामी लस्किन्छौँ। त्यसमा चाहिँ म आज जीवन सरबाट पनि केही न केही सुन्न चाहन्छौँ। यसकै बारेमा भोलि फेरि 3 जना अरू लिडरहरू बुक भइसकेको छ। हामी सबै लिडर्सहरूलाई केही 1 हप्ता जति हामी यसको निरन्तर बोलाएर लान्छौँ। हामी यसलाई चिर्छौँ, यसलाई फटाल्छौँ, हामी एजुकेसन गराउँछौँ। न कि सबैमा विशेष गरी भर्खर जोइन हुँदै गरेको, भर्खर आउँदै गरेकोहरूको लागि चाहिँ राम्रो बाटो पाउँछ, राम्रो डिसिजन गर्न पाउँछ। उहाँहरूले हाम्रो सहयोग, हाम्रो सपोर्ट पाउँछ भन्दै म अब अगाडिबाट नेक्स्ट हाम्रो जीवन सर, वान अफ द रेगुलर प्रेजेन्टर, उहाँकोबाट पनि सुनौँ। जीवन सर, ओभर टु हजुर। Thank you very much, my respected mentor and sir, name sir. Without doing any delay, म बिना कुनै ढिलाइ सर्वप्रथम योगेन्द्र मिनल छलत्याल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। देर से आया दुरुस्त आया। योगेन्द्र सर, तपाईले धेरै राम्रो तरिकाले विश्लेषणात्मक ढङ्गबाट आज उपस्थित भएका साथीहरूलाई यथार्थ चित्रण कसरी गर्ने भन्ने बारेमा मार्गदर्शन गर्नु भएको छ। र सुमेन्द्र गुरुङ सरले पनि आफ्नो ठाउँबाट पहिलो पल्ट नै
धेरै सत्प्रयास गर्नुभयो, धेरै लाइट थ्रो गर्नुभएको छ। सावित्रीजी आफैमा जहिले पनि प्रशंसनीय हुनुहुन्छ, आज पनि अत्यन्त राम्रा अभिव्यक्तिहरू दिनुभएको छ। र श्याम सर जो मेरो गुरुका हैसियतले पनि मैले सम्मान गर्ने गरेको छु, उहाँले त आफ्नो भूमिका निर्वाह गर्नु नै भयो। र श्याम सर, थ्याङ्क यू भेरी मच, यु आर डुइङ समवेयर स्पेसल। हामी तपाईँका तमाम सफलताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छौँ। मैले यहाँ सुरुमा मेरा कुरा सुरु गर्नुभन्दा अगाडि लगभग म योगेन्द्र मिलन छन्त्याल सरले नै कुरा उठाउनु भएको र त्यसमा अलिकति छुट भएका कुरा म पनि त्यही विषयमा बोल्न चाहन्थेँ। त्यो विषयको कुरा गरिरहँदा म आदरणीय मेरा मेन्टर नेम सरको भाषा पैँचो लिन चाहन्छु। म अलिकति लस्किन सक्छु तर बढी लस्किन्न। विजयराज खनालज्यूले लेख्नु भएको नयाँ पत्रिकाको विषयमा नै म यहाँहरूलाई अलिकति स्पष्ट र प्रकाश पार्न चाहे। कुरा के हो भने मित्रहरू, नेपालको सन्दर्भमा पत्रकारितालाई चौथो अङ्गको रूपमा स्वीकार गरिएको छ। यो नेपाल मात्रै होइन, विश्वभरि छ। कान्तिपुर नेपालको सर्वाधिक प्रिय दैनिक पत्रिकाका रूपमा रहेको छ र नयाँ पत्रिका पनि लगभग धेरै प्रिय पत्रिकाको रूपमा रहेको छ। तर पत्रिकामा समाचार सम्प्रेषित भएका भरमा सबै समाचारहरू सत्य हुन्छन् भन्ने कुरामा यदि हामी लाग्छौँ भने हामी भ्रमका शिकार हुन्छौँ मित्रहरू। पत्रिकामा धेरै स्तम्भकारहरू हुन्छन् र ती स्तम्भकारहरू पत्रकार हुन्छन्। यदि एउटा पत्रकारले घोषणा गरेको र आफूले आफूलाई पत्रकार भनिरहँदा, अङ्गीकार गरिरहँदा उहाँका अभिव्यक्तिहरू अक्षरशः सत्य हुन्छन् भने भर्खरै अगाडि पनि प्रेजेन्टेसनमा आदरणीय सर योगेन्द्र मिलन छन्त्याल सरले आफू पत्रकार भएको कुरालाई पनि अङ्गीकार गरेर प्रस्तुति दिनुभएको छ। त्यस कारणले अब पत्रकारले भनेको सबै कुरो सत्य मान्ने हो भने उहाँको कुरो पनि सत्य हो। त्यस्तै गरेर म पनि औपचारिक रूपमा पत्रकारितासँगै सम्बद्ध छु, त्यसो भए मेरा अभिव्यक्ति पनि सत्य हुन्। तर कुरो यो होइन पत्रकारले के स्तम्भमा के लेख्नुहुन्छ र पत्रिकामा के छापिन्छ त्यो ठुलो कुरो होइन। म सर्वप्रथम यहाँहरूलाई के हार्दिक निवेदन गर्न चाहन्छु भने नेपाल सन्दर्भका राष्ट्रिय पत्रिकाहरू हुँदाहुँदै पनि राष्ट्रिय पत्रिका जस्तै भनौँ कान्तिपुर, नयाँ पत्रिका लगायत अन्नपूर्ण, राजधानी, धेरै पत्रिकाहरू हुनुहुन्छ यहाँ, पत्रिकाहरू छन् यहाँ। ती पत्रिकाले अभिव्यक्त गरेका र सार्वजनिक रूपमा सम्प्रेषित गरेका समाचारहरू सबै 100% सत्य हुन्छन् भन्ने कुरा यदि हामीले पालेका छौँ भने हामी भ्रमका शिकार छौँ। यहाँनिर आइरहँदा म के निवेदन गर्न चाहन्छु भने पत्रकारिताको धर्म के हो भनेदेखि जनतालाई सुसूचित गरेर खबरदारी गर्नु हो। यो मानेमा विजयराज सरले जुन ढङ्गले नयाँ पत्रिका मार्फत अर्थको पेजमा लेख्नु भएको जुन एउटा विषय छ, यसमा नेपालमा विद्यमान कानुनको पक्षमा रहेर त्यो ध्रुवबाट खडा रहेर नेपालीको पक्षमा बोलिएको हो। नेपालीहरू नठगिउन् भनेर अभिव्यक्त गर्न खोजेको यो प्रयास उहाँको राम्रो छ। तथापि यहाँनिर विजयराज सरले गर्नुभएको प्रयासको म एकदमै नतमस्तक भएर सम्मान गर्दै अर्को कुरा के पनि भन्न चाहन्छु भने यो समाचार तयार पारिरहँदा उहाँले आधा सत्यलाई ल्याउनु भयो, आधा असत्य पनि आएका छन्। त्यो हुँदाहुँदै म उहाँलाई अत्यन्त धन्यवाद कुन पक्षमा दिन चाहन्छु भने अघि केही पोइन्टहरू हाम्रा योगेन्द्र सरले राखिसक्नु भएको छ। म त्यो समाचारको सबभन्दा अन्तिममा नेपालमा नियामक बेखबर भन्ने पोइन्टमा गएर केही कुरा उद्धरण गर्न चाहन्छु, जहाँ उहाँले स्पष्ट गराइसक्नु भएको छ कि उहाँको समाचार सम्पूर्ण होइन। सम्पूर्णताका लागि कानुनका संयन्त्रहरू पर्याप्त हुनुपर्छ र कानुनका संयन्त्रका बारेमा उहाँले स्पष्ट रूपमा नामसहित उद्धरण गरेको कुराले गर्दा तपाईँ हामीलाई स्पष्ट हुन जरुरी के छ भने उहाँले एउटा कुरा लिनुभएको छ नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणकर भट्टको भनाइ। गुणकर भट्ट सर, उहाँ सरले के भन्नुभएको छ भने नेटवर्क मार्केटिङ वा क्रिप्टो करेन्सीको कारोबार मुलुकमा अवैधानिक भए पनि क्राउड वानकै सन्दर्भमा भने हामीले अध्ययन गरेका छैनौँ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ दुईवटा कुरा उद्धरण भएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि नेटवर्क मार्केटिङ र क्रिप्टो करेन्सीको कारोबार। अब यहाँ स्पष्ट हुनुहोस् मित्रहरू, क्राउड वानले त नेटवर्क मार्केटिङ गरेकै छैन, सोसियल मिडिया प्लेटफर्म गरेको छ। अनि क्राउड वानले क्रिप्टो करेन्सीको कारोबारै गरेको छैन। क्रिप्टो करेन्सी मध्ये पनि अहिले
6600 भन्दा बढी 6650 भन्दा बढी क्रिप्टो करेन्सी यतिखेर सक्रिय रूपमा लागिरहेको छ, सक्रिय रूपमा कार्य सम्पादन गरिरहँदा मात्र 2वटा क्रिप्टो करेन्सीलाई अल्टरनेटिभ पेमेन्ट मेथडका रूपमा लिइरहँदा यसलाई कारोबार भन्न मिल्दैन मित्रहरू। यो अल्टरनेटिभ पेमेन्ट मेथड हो। तपाईँ हामी जति पनि क्राउड वानमा आबद्ध छौँ, हामी सबैले क्रिप्टो करेन्सीबाट पे गरेका छैनौँ। हामीले आफूलाई सहज हुने मुद्राको माध्यमबाट पे गरेका छौँ। त्यसकारण क्राउड वान एकातिर क्रिप्टो करेन्सी कारोबार गर्ने कम्पनी होइन र अर्कोतिर यो नेटवर्क मार्केटिङ कम्पनी नभएर सोसियल मिडिया प्लेटफर्म भएको कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ताले भन्नुभएको कुराबाट स्पष्ट हुन्छ कि यतिखेर क्राउड वानलाई कारबाही गर्नुपर्ने कुनै कारण छैन भन्ने कुरा स्पष्ट हुन्छ। स्तम्भकारले नै उहाँले भन्नुभएको छ, अहिलेसम्म क्राउड वान बारे कुनै पनि उजुरी आएको छैन। वाणिज्य विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीको भनाइलाई उद्धरण गर्नुभएको छ। पिरामिड शैलीमा नेटवर्किङमा चलेको पाइएमा यो गैर कानुन हो। कुनै पक्षले उजुर गर्न आएमा हामी त्यसको सुनवाई गर्छौँ। त हेर्नुहोस्, वाणिज्य विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी सरले पनि स्पष्ट के भन्नुभएको छ भने पिरामिड शैलीमा भएको भए र त्यसको विरुद्धमा उजुर पर्न आएको भए कारबाही गर्छौँ। त यसबाट के स्पष्ट हुनुपर्छ भने क्राउड वान पिरामिड शैली पनि होइन। भर्खर मेरा आदरणीय सर साम सरले स्पष्ट पार्नुभयो। अझ यसलाई स्पष्ट पार्नको लागि केही जरुरी छ भने हामी सब प्रयास गर्नेछौँ। र अर्कोतिर के हो भनेदेखि विरुद्धमा कुनै पनि उजुरी पर्न आएमा, अर्थात् आजसम्म क्राउड वानको विरुद्धमा उजुरी परेको छैन मित्रहरू। त्यसकारण यो भनाइले पनि के स्पष्ट पार्छ भनेदेखि क्राउड वानलाई त्यस्तो समस्या आएको छैन। नेपालको कानुन सम्मत भएर वैधानिक हुन बाँकी छ, त्यो फरक कुरा हो। तर क्राउड वानलाई त्यस्तो स्थिति आएको छैन। अझ त्यसपछि उहाँले नै, विजयराज सरलाई धेरै धेरै धन्यवाद, उहाँले हामीलाई यो अवसर दिनुभयो। क्राउड वानका नाममा पनि नेटवर्क भएको भएर भनेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका नायब महानिरीक्षक सहकुल थापाले भन्नुभएको कुरा के छ भने पिरामिड शैलीको नेटवर्क भइरहेको पाएमा त्यही अनुसार कारबाही अगाडि बढाउँदैछौँ। र क्राउड वानका साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु कि त्यस्तो कम्पनीमा तपाईँ हुनुहुन्छ जहाँ पिरामिड शैली छैन, जुन कम्पनी नेटवर्क मार्केटिङ कम्पनी होइन र अझ वाणिज्य विभागका महानिर्देशक जुको अभिव्यक्तिलाई हेर्दाखेरि क्राउड वानको विरुद्धमा कुनै पनि मुद्दा अर्थात् कम्प्लेन दायर भएको छैन। अर्थात् क्राउड वान सही बाटोमा छ। जरुरी छ के त भन्दा क्राउड वानलाई अब नेपालको विद्यमान कानुनसँग रहेर परिष्कृत गरेर कसरी लैजाने भन्ने विषयमा नेपाल सन्दर्भको बारेमा एउटा जरुरी छ। विश्व समुदायमा रहेका नेपालीहरूको पनि कतै लगानी भन्ने जुन शब्द छ त्यो अर्थबाट लगानी भन्ने शब्दबाट कतै नेपालीहरू ठगिए कि भन्ने हिसाबले स्तम्भकार विजय सरले लेख्नु भएको कुरालाई म विजय सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालमा रहेर विश्वभरि छरिएका नेपालीहरूको बारेमा एउटा चिन्तन र एउटा वेल विशर, एउटा असल अवधारणा राखेर यो अभिव्यक्ति दिनुभएकोमा। अन्तिममा म एउटा सानो कथा भन्छु जो मैले बच्चामा सुनेको थिएँ। कुरा के थियो भने एकपल्ट दसैँको मौका रहेछ मित्रहरू र एउटा छेत्री परिवारको, अत्यन्त सम्भ्रान्त परिवारको छेत्रीले छोरा बाउ मिलेर खसी किनेर ल्याउनु भएछ र बाटोमा 4 जना ठगले देख्नु भएछ। तपाईहरुले सुनेको कथा। अब यो 4 जना ठगले के प्लान बनाएछन् भने यो खसी जसरी पनि हामीले ठगेर खानुपर्छ। अनि यिनीहरूले प्लान बनाएर 4 जना छिटो अगाडि गएर एक जनाले भेटेछ। होइन के हो बा, तपाई त काँधमा कुकुर राखेर हिँड्नु भएको छ भन्दैछ पहिलोले। अनि यसो झारेर हेर्छ, खसी हो, भ्याट यो त खसी हो भनेर बोकेर हिँड्यो। फेरि दोस्रोमा अर्को ठगले भेटेछ। होइन के हो बा, काँधमा कुकुर राखेर हिँड्नुहुन्छ दसैँको बेलामा भन्दैछ। फेरि झारेर हेर्छ, खसी नै छ। तेस्रो ठगले भेटेछ फेरि, होइन बा के हो काँधमा कुकुर राखेर हिँड्दिने भनेर भनेछ। फेरि पनि यसो झारेर हेर्छ, खसी नै छ। चौथो ठगले भन्दा होइन के हो बा, काँधमा कुकुर राखेर हिँड्दिने भनेपछि हैट मेरै आँखा बिग्रेछ क्या हो, यो कुकुरै रहेछ क्या हो भनेर छोडेर हिँड्नु भएको थियो रे त्यो सम्भ्रान्त परिवारका बाबाले। र ती 4 जना ठगले खसी लगेर खानु भएको थियो रे। मित्रहरू, ठ्याक्कै त्यो सिन क्राउड वानमा दोहोरिन नदिन तपाईहरूलाई र तपाईको डाउनलाइनलाई एजुकेट गर्नुहोस्। मैले भर्खर उद्धरण गरेको त्यो समाचारसँग हेर्नुहोस्, क्राउड वान न त क्रिप्टो करेन्सी व्यापारिक कम्पनी हो, न त नेटवर्क मार्केटिङ कम्पनी हो, न त लगानी कम्पनी हो। यसकारण
एक्सक्युज मी, तपाईँ हामीले बुझ्न जरुरी के छ भने नेपालको प्रचलित कानुन बमोजिम लगभग क्राउड वान सही छ। अब बाँकी छ त के भने क्राउड वानलाई नेपालमा वैधानिक बनाउन बाँकी छ र त्यो मामलामा हाम्रा आदरणीय अपलाइन लिडरहरू सक्रियतापूर्वक लाग्नु भएको छ र कम्पनीले पनि नेपाललाई विश्वमा अत्यन्तै टुरिज्म हबका रूपमा पनि नेपाललाई फेरि क्राउड वानको प्लेटफर्मबाट अगाडि बढाउन सक्ने सम्भावनालाई त्यत्तिकै गम्भीरतापूर्वक हेरेको कुरा निवेदन गर्दै मेरो कुराहरू यहाँहरूलाई फेरि पनि राम्रो लागि सबै साथीहरूसँग सेयर गर्नुहोला र अलिकति लस्किएँ। यो लस्काइमा म व्यक्तिगत रूपमा यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु र समय फेरि पनि म फिर्ता दिन चाहन्छु माइक्रोफोनमा नेम सरलाई निम्ताउन चाहन्छु। ओभर टु नेम सर। थ्याङ्क यू जीवन सर। आजको प्रेजेन्टर योगेन्द्र मिलन छन्चल भाइ लगायत सम्पूर्ण जसले टेस्टिमोनियल्सको रूपमा टेस्टिमोनियल्स नभएर विशेष यतिखेरको पत्रिकासँग र हामी नेपाली समुदाय र क्राउड वान बिचको यो यसको बारेको हाम्रो बुझाइहरू आफूले पोखाउने समय लिनुभयो। त्यहाँ केही समय लस्किएकोमा केही छैन, मेरो पनि केही थपिन्छ त्यहाँनिर। तर म अब पत्रिकाको बारेमा भन्नुभन्दा पनि कम्पनीको बारेमा र आजको इभेन्ट्सको बारेमा भन्नेछु। र भोलि अझै मैले क्युमा राख्नु छु। हिजो अस्ति सधैँ एकदमै नियमित रूपमा आइदिएर हाम्रो समुदायलाई एजुकेट गराउनेमा आफ्नो आफ्नो आइडिया ल्याउनुहुन्छ। उहाँबाट आफूले सिक्छ, आफूबाट उहाँलाई सिकाउँछ। हामी क्रस नलेज गरौँ। एउटा लिडर्सहरूमै हामी क्रस गरेको छ भने हामीबाट धेरै अटेन्डेन्सहरूले सिक्नु भएको छ, नयाँ साथीहरूले सिक्ने मौका पाउनु भएको छ। यही नै हाम्रो निरन्तरता हो भन्दै भोलिको लागि म प्रकाश सर र अर्को आरतीजीलाई मैले अघि बुक गरिसकेको छ। अझै 50 पूर्व डिएसपी हुनुहुन्छ, उहाँ युकेकै, उहाँ आउनुभयो भने उहाँबाट पनि म सेयर, किनभने उहाँ पत्रकार पनि हुनुहुन्छ। पत्रकारहरूलाई नै म अगाडि पनि ल्याएर उहाँहरूबाट पनि के भन्छ हामी सुन्नेछौँ आजको उहाँबाट भने। आजको लागि स्पेसल डे, दुई कारणले मैले स्पेसल डे भन्दैछु। एउटा स्पेसल डे आजको इभेन्ट, अनलाइन इभेन्ट स्पेसल डे नै भनौँ, र अर्को स्पेसल डे मेरो लागि थियो, मैले सेयर गर्न चाहेको। अभियसली स्पेसल डे भनेपछि आफ्नो जन्मदिनसँग नै अट्याच हुन्छ। मैले यसलाई स्पेसल डे हुनुको कारण चाहिँ जन्मदिन त हरेक वर्षमा आउँछ। 56 वर्ष पुगिसक्यो। 56वटा बर्थडे त खासै मनाउने चलन त छैन नेपालतिर। दसैँ मनाएर दसैँमा टिका लगाएर जमरा लगाएर हिँडेकै मात्रै नै हो रमाइलो भन्नुभन्दा त। विदेशमा आएर विदेशीहरूको पनि सिक्दै जाँदा कहिले कहिले ह्याप्पी बर्थडे भनेर आउने, विशेष गरी सोसियल मिडियामा आउँदाखेरि जसले मलाई ह्याप्पी बर्थडे दिनुभयो उहाँहरूको लागि मैले आशा गरेर भन्नुभन्दा नि भन्नेहरूलाई मैले रेस्पोन्स गरेको। हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्पेसल डे चाहिँ कसरी भन्नु पुग्यो आज भने, अझै अर्को टाइअप के पनि छ आजको स्पेसल डे भने, आज वर्ल्डको मेन्टल हेल्थ डे पनि हो। आजलाई मेन्टल हेल्थ डेलाई रेस्पेक्ट गरेर हामीले नङ अलिकति कोतरे भने नि नङलाई ट्रिम गर्छ, सानो टुक्रा कतै के गरेन तेल लगाएर भए पनि त्यसलाई हरेक कुरालाई हाम्रो शरीरमा दुखाइ परेकोहरूको दबाईहरू धेरै गर्छ, तर दिमागलाई दबाई गर्नेमा हामी कमी गर्छ। हाम्रो दिमाग कसरी काम गर्यो होला, यसलाई चाहिँ के चिज दिँदा यो चाहिँ मर्मत हुन्छ भन्नेतिर हामी ले कमी वास्ता दिन्छ। र यसकै अवेरनेस ल्याउनुको लागि मेन्टल हेल्थ डे भनेर होल ग्लोबलमा युएनडिपीले गराएको डेहरूमा हरेक डेहरू छ। हरेक चिजको संसारमा अहिले सबै त्यो 365 दिन सबै अकुपाई भइसक्यो, खाली दिनहरू छैन केलाई मनाउँदा। अनि आजको दिन चाहिँ वर्ल्ड मेन्टल हेल्थ डे हो। यो वर्ल्ड मेन्टल हेल्थ डे सँगसँगै मैले स्पेसल डे भन्नुपर्दा अलिकति अवेरनेस ल्याउनुमा चाहिँ हामी आफू बिमार भयो, शरीरमा कतै के कसो भयो भने हस्पिटल जाने होस हुन्छ र जान्छ, ट्रिटमेन्ट गर्छ। दिमागै बिग्रियो भने हस्पिटल जाने थाहा हुँदैन, हामी त्यस्तो हुन्छ। अनि जब त्यो स्टेटमा एकपल्ट पुग्छ नि उसलाई हामीले ओहो उसको दिमाग त्यस्तो भएको रहेछ, उसलाई ट्रिटमेन्ट गरौँ भन्नुभन्दा झन् उल्टो फेरि त्यसलाई चाहिँ यो त पागल भयो भनेर फेरि हाम्रो हेराइ दृश्य बेग्लै हुन्छ। त्यसको मतलब दिमाग बिग्रियो भन्दामा यो चाहिँ ट्रिटेबल डिजिज हो, यो चाहिँ ट्रिट गर्न सकिन्छ, यसलाई सुधारमा ल्याउन सकिन्छ भन्ने खालकोहरूको एउटा अवेरनेस, एउटै रेस्पेक्ट गराउनु। र अर्को चाहिँ यसलाई फेरि राम्रो यसको बारेमा पनि
मेन्टललाई दिमागलाई कसरी ट्रिटमेन्ट गर्नु, कसरी यसलाई फ्रेस एउटा एक्सर्साइज दिएर राम्रो गराउन सकिन्छ भन्नेतिरहरू योगा लगायत मेडिटेसन्स लगायत मेडिटेसन्स वान अफ द बेस्ट हो के भन्छ उसको लागि। हरेक फ्राइडे युकेको टाइम 7 बजे मैले होस्ट गरेको आज 6 महिना भयो, अब 1 वर्ष अझै गराउँछु। हरेक ट्युजडे थर्सडे सन्डे योगा होस्ट गर्छु। मलाई साथ दिने खेम्पो बुद्धिस्ट कम्युनिटीको हाई ऱ्याङ्किङ खेम्पोजी हुनुहुन्छ भने योगा मास्टरहरू हुनुहुन्छ, युकेको समयको लागि मात्रै हुन्छ, अरू अन्य समयबाट पनि आउन सक्नुहुन्छ, त्यो पनि हजारौँ मान्छेले अटेन्ड गर्न सक्छ भने त्यो अटेन्डै गर्ने भनेर मैले प्रमोट गरेको चाहिँ होइन। जहाँ जुन ठाउँमा जहाँ रहे तापनि आफ्नो मेन्टल वेलबिइङलाई पनि ख्याल गर्नुहोस्, आफ्नो दिमागलाई पनि कसरी यसलाई साफ बनाउने, यसलाई कसरी ट्रिट गर्दा हुने भन्ने गराउनुहोस् भन्ने एउटा चेतना यतिखेर मेरो बर्थडेसँग टाइअप भएछ, त्यही भएर मैले स्पेसल डे भनेर मैले त्यसलाई स्ट्रेस गरेको हो। म मेरो उमेरको स्ट्रेस गर्नुभन्दा पनि मेन्टल हेल्थ वेलबिइङलाई स्ट्रेस गरेको। 56 वर्ष पुगेको छ, 50 वर्ष पुग्यो भने बुढो हुन्छ भन्ने सोचाइलाई म चाहिँ 56 वर्ष पुगेर नै होइन भर्खरै तन्देरी हुन्छ भन्ने खालको एउटा भनाइ हो। यसको मतलब आफ्नो शरीरलाई हामीले किपअप गर्ने गऱ्यौँ, हाम्रो एउटा मेन्टल एटिच्युड त्यसरी गराउँ। 86 वर्षमा गिरिजा प्रसादले प्रधानमन्त्री गऱ्यो भने म त 56 पुगे, अझै 30 वर्ष बाँकी छ त्यो ठाउँमा पुग्नुको लागि। पुग्ला नपुग्ला त्यो बेग्लै ठाउँ हो, तर पुग्ने इच्छा त राख्नु पर्यो त्यो। अनि पुगेर मात्रै भएन, त्यहाँ एउटा स्वास्थ्य तरिकाको मेन्टलको हुनु पर्यो। मेरो खास मैले त्यो भन्ने स्पेसल डे भनेको। र अर्को स्पेसल फेरि टाइअप के भयो भने 2020-10-10 10 अक्टोबर महिना 10 दिन 10 10-10 अनि 20। अनि आज बिहान यस्तो भएको थियो 10 बजेर 10 मिनट 10 सेकेन्ड जाँदाखेरि 10-10-10-10-10-20-20 भयो। सो वाज एभ्री अङ्क पछि 0000 भएर पनि आजको दिन स्पेसल थियो। द्याट इज वाइ आई कल इट स्पेसल। अनि क्राउड वानमा आइसकेपछिको पहिलो म 56 वर्ष पुगे तापनि क्राउड वानमा पसेपछिको पहिलो बर्थडे हो। म यसलाई पहिलो बर्थडे पनि भनेर यहाँबाट लिन्छु। एन्ड द्याट इज वाइ इट इज भेरी स्पेसल। त्यही हरेक इभेन्ट पनि स्पेसल मैले राख्नु पठाएको। आई वाज गोइङ टु गो, मलाई त्यो ठाउँमा लाने वाला थियो यसपालिको इभेन्टमा, तर प्लान बदली भयो किनभने आफ्नो आफ्नो टिम लाने रहेछ 4 जनाकोमा। यसपालि चाहिँ म्याग्नसको टिम थियो। अघि म्याग्नस म 2015बाट चिनेको हामी, उसले गर्दा नै म क्राउड वानमा आएको हो। ऊ यसपालिको के भन्छ 5 जना एम्बेसेडर मध्येमा ऊ पनि अहिले एम्बेसेडर भएको छ, उसको टिम गएको थियो। र म चाहिँ अहिले इन्डियाको रिचर्ड कार्वेलोसँग टिममा जानुपर्ने भएको हुनाले उसको भिसा लाग्ने प्रोसेस टाइम लागेको भएर नोभेम्बर 14 भनेछ। तर आज त्यतिखेर पनि जानु पाउँछ या पाउँदैन चेन होला, तर कुनै न कुनै दिनमा त्यो दिनमा त्यहाँ पुग्छौँ हामी। अनि आज पनि के भन्छ उसमा लिडरसिप रेकग्निसनमा 3 जनाको नाम त्यहाँ आएको थियो, 3 जना नेपालीहरूकोमा। त्यसमा राकेश थियो, बादल केसी थियो, अनि अर्को च्यालेन्जर 3 जना चाहिँ टप 25 डाइरेक्टर्सहरूमा के भन्छ म्यानेजर र डाइरेक्टर्सहरूमा पुगेको थियो। म आफू पनि 100 भित्र त पर्छ, तर टप 25 मा परेन। उहाँहरूको आएको छ भने नेपाली हामी पनि त्यहाँ पुग्दैछौँ। अनि धेरै क्यु लागेको छ, धेरै आएको छ। र अर्को मैले अनलाइनको बारेमा अथवा आजको इभेन्ट्सको बारेमा कभर गर्नुपर्दा ब्याक अफिस चेन्ज भएको छ, न्यू लुक ल्याएको छ, सबै फ्रन्टमा आउँछ अहिले, राम्रो छ। तल स्क्रोल गरेर हेरिराख्नु पर्दैन, एकैचोटि माथि देख्छ आफ्नो ऱ्याङ्क कुन हो, आफ्नो पोजिसन, आफ्नो प्याकेज कुन हो, आफ्नो पोइन्ट्स कति छ, ब्यालेन्स कति छ भनेर माथि टपमा देखाउने छ भने साइडमा राइटपट्टि चाहिँ मिक्स्टरको रेजिस्ट्रेसनको बटन छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई मिक्स्टरको वेबसाइटमा लान्छ। र मिक्स्टरको वेबसाइटमा लानुभन्दा पहिला एउटा अप्सन आउँछ, तपाईँको क्राउड वानको इन्फर्मेसन चाहिँ मिक्स्टरमा सर्दैछ, त्यसको लागि तपाईँको अनुमति चाहिन्छ, यस र नो भन्नुहोस् भन्नेमा तपाईँले यस भन्नुपर्ने छ। त्यहाँ क्लिक गऱ्यो भने त त्यो ट्रान्सफर्म भएर उतातिर जान्छ। अब आजैबाटै ट्रान्सफर गरेर 2टा अप्सन छ मिक्स्टरमा। तपाईँले हामी क्राउड वान प्रमोट गर्दा गर्दा नोभेम्बर 14बाट त खेल सुरु हुन्छ, त्योबाट त लाइभ आउँछ। तर त्यो नोभेम्बर अबको आउने त्यति दिनभित्र चाहिँ अबको 1 महिना 35 दिन भनौँ, 35 दिनसम्ममा हामीले यसलाई सक्दो धेरै पुर्याउनु पर्ने छ। त्यो पत्रिकामा पनि अब त्यो पनि लेख्दै हुन्छ, तर त्यो रिफेरलले काम गर्छ। फेरि यसमा पनि पैसा लाग्नु पर्दैन, तर रेजिस्टर मात्रै गर्ने, पैसा लाग्दैन। सेयर गर्नुहोस्, त्यो सेयर गरेर जब उसले भोलि गेम खेल्छ नि, अनि उसले गेम खेल्दाखेरि प्रिमियम प्याकेज आउँछ। प्रिमियम प्याकेज चाहिँ $8 महिनाको $8.5 US पर्छ।
$8.5 US खेलेर जसले खेलेर त्यो गेम कमाएर पैसा कमाउँछ, तपाईँ हामी आफैले पनि खेल्न सक्छ। आफूले नखेले पनि रिफेयर गर्नुहोस्, त्यसलाई एकदम एक्सपोज गरेर सबै सेयर गरिदिनुहोस्। तपाईँको जति तलकोले रेजिस्टर मात्रै गर्यो भने तपाईँको र्याङ्क बढ्छ, अनि रेजिस्टर मात्रै गर्दै र्याङ्क बढ्छ। पछि उनीहरूले गेम खेल्दाखेरि त्यो गेमबाट आएको पैसाले चाहिँ तपाईँले रिफेयर गरेको भएर रिफेरल बोनस, रिजिडुअल बोनस हरेक महिनामा रिजिडुअल बोनस पाउँछ। त्यसले गर्दा अब डोन्ट ट्राई, यो इलिगल लिगलको कुरा कहीँ छैन, उनीहरूलाई थाहै छैन, बरु उसलाई यो देखाउनुहोस्, हे पैसा तिर्नु पर्दैन, गेम त खेल्छ होला नि, यो यसमा रेजिस्टर गरेर बस्छ, 14 नोभेम्बरबाट त पैसा कमाउँछ गेम खेल्दाखेरि। अहिले त फ्रीमा त गेम खेल्छ, पैसा नकमाउँदा त गेम खेल्दैन, पैसा कमाउँछ भन्दा खेल्छ खेल्दैन, जे पनि नि खेल्छ त्यहाँनिर। भने पैसा कमाउँछ भने ल रेजिस्टर गरेर राख भनेर सेयर गर्नुहोस्, र जति धेरै सेयर गर्न सक्नुभयो त्यति तपाईँको र्याङ्क बढ्छ। त्यो एउटा सोसियल नेटवर्कको त्यो एउटा सोसियल प्लेटफर्म, किनभने हामी त्यसै पनि केही न केही त गरिरहेको छ। इन्टरटेनको रूपमा फिल्म हेर्छ, हामी गेम खेल्छ, त्यो गर्छ जसले पनि। त्यो एउटा पार्टमा एकछिन रेस्ट गर्दाखेरि त्यो कमाइ हुन्छ भने अफकोर्स त्यहाँनिर छ एडिक्सनको कुरा। बल्ल त्यसले फेरि क्राउड वानले बल्ल त्यसलाई लिङ्क अप गराउँदाखेरि भोलिको पत्रिकाले के लेख्दो रहेछ हेरौँ त्यहाँनिर पनि। यो छिट्टो आज सुन्नु भएको छ, हामी भोलि हरेक दिन यसको बारेमा कुरा गर्छौँ। एभ्री डे तपाईँले सेयर गर्नुहोस्, तपाईँको नयाँ साथीलाई सेयर गर्नुहोस् र छिट्टो सक्दो फाइदा लिनुहोस्। र अर्को एजुकेसन प्याकेज पनि परिवर्तन हुँदैछ, परिवर्तन होइन एउटा चाहिँ त्यही प्याकेजहरू अपग्रेड हुँदैछ। र दोस्रो त्यहाँनिर नयाँ चिजहरू हुँदैछ, एउटा अन्टरप्रेन्योरको बारेमा। यसकै अन्टरप्रेन्योरको त्यो मध्येमा रिक्वेस्ट गर्ने अरू पनि होला, कम्पनीले आफै देखायो होला, रिक्वेस्ट गर्ने एउटा म पनि हो। अनलाइन डिजिटल मोबाइल प्रोडक्टकै बारेमा एजुकेसन गरौँ न, यसैको बारेमा एजुकेट गर्ने हो, बल्ल अरू पनि नपाएको एजुकेसन यहाँ पाउँछ त भन्ने खालको सजेसन गरेको थियो। त्यो आउँदैछ। अन्टरप्रेन्योर अब लिडरसिप कसरी अन्टरप्रेन्योर गराउने भन्ने एउटा छ भने सँगसँगै के भन्छ क्रिप्टो करेन्सीको बारेमा पनि के भन्छ एजुकेसन छ। अहिले हामी बिटकोइन मात्रै भन्ने, तर बिटकोइन भनेकै के हो भन्ने थाहा नहुनुको लागि त्यो भयो भने। अनि अर्को चाहिँ ल्याङ्ग्वेजको बारेमा, ल्याङ्ग्वेजमा कतिजनालाई पुग्दा के कसरी गराएको हो अहिलेसम्म कम्पनीले, सोलिसिटरले चाहिँ यदि भोलि नेपालकै कन्टेक्स्टमा गभर्मेन्ट मार्फत के कस्तो गर्नु पर्यो भने हामी तिमीहरू मार्फत नै आउँछ भन्ने मेसेज दिइसकेको छ। मसँग सोलिड इभिडेन्समा छ त्यो छ भनेपछि अभियसली भोलि हामीले सरकार र कम्पनीको बिचमा हामी मिडिया खेल्नुपर्ने ठाउँ छ भने हामी रेडी छ। हामी कम्पनीको लागि के हो भनेर गभर्मेन्टको लागि देखाउनु पनि रेडी छ। वी विल नट एक्ट एज अ कम्पनी, हामी कम्पनीलाई देखाउँछ। कम्पनीलाई हामी चाहिन्छ र हामीलाई चाहिन्छ कम्पनी, र कम्पनीलाई हामी त्यो सजेसन दिन्छ भने हामीलाई त्यो भाषामा चाहिने नचाहिने कति पुगेपछि के गर्नुपर्ने भन्ने फेरि हाम्रो त्यो डिमान्ड छ, त्यो हामी पुर्याउने नै छ भने। अर्को चाहिँ 31 डिसेम्बरसम्ममा पुग्नुलाई 82 दिन छ। 82 दिन भनेको लगभग ओभर 2.5 महिना, पुग पौने 3 महिना हो। अहिले लगभग 12 मिलियन पुगेको छ। 25 मिलियन मान्छे पुग्छ भन्ने अनुमान चाहिँ गरे अघि फाउन्डरले। अब हामीले के अनुमान गर्नुपर्छ भने हामी कतिको फ्रन्टमा छ यतिखेर, हामीले यो चाल पाउनु कति छ भने त्यो सायद मिक्सटरको बाटो र अफिल्गोको बाटोकोमा पनि नयाँ दुईटापट्टिको कम्बाइन गरेर त्यहाँ पुर्याएर त्यो गन छ होला सायद। किनभने त्यो अभियसली हो, मिक्सटरमा आए पनि क्राउड वानमै हो, क्राउड वानमा मात्रै आए पनि। सो भोलिको अवस्थामा इफ यु डोन्ट वान्ट टु बी क्राउड वान, इफ यु वुड लाइक टु गेम खेल्नु मन लाग्छ भने क्राउड वानमा नआए पनि गेम खेल्छ भने त्यसको मतलब मिक्सटरमा त आउनु पर्यो। त्यो मिक्सटरको सदस्य पनि नयाँ छ भने एउटै हो भने दुईटा एउटै काउन्ट गर्यो, तर नयाँ हो भने त फेरि मिक्सटरले काउन्ट गर्यो। त्यसैको आधारले पनि बाई डिसेम्बर 20 यो एन्ड अफ इयर के भन्छ 25 मिलियन नाग्छ भन्ने एउटा अनुमान गरिसकेको छ भने त्यसको मतलब यो अझै फास्ट एकदमै आगोको रूपमा जानेवाला छ। अब हामी यतिखेर त्यो जाँदाखेरि हामी सबै जाग्नुपर्ने छ। हामी सबै यतिखेर नसुत्ने टाइम हो यतिखेर। हामी यदि हामीमा प्यासन आउँछ नि, हामीमा एक प्रकारको यो चिज आउँछ नि, तपाईँलाई जाँगर हुन्छ नि, जाँगर त्यो भयो भने हाम्रो निन्द्रा सिन्द्रा सबै कट हुन्छ। बाध्यताले कर लागेर परेर गर्नु र आफ्नो इच्छाले गरेको बेसरी फरक हुन्छ। हाम्रो स्वास्थ्यलाई पनि सुधार दिन्छ यसले, हरेक चिजलाई दिन्छ भने हामी त्यो अवस्थामा छ अहिले। हामी सबै, तपाईँ आज पहिलो पटक आउनु भएको हो या बेग्लै र्याङ्कमा हुनु भएको,
सबैले यो प्राप्त गराउनको लागि हामी चाहिँ एकदम राइट ठाउँमा छौँ। हामीले जति धेरैलाई फैल्याउन सक्यो यो नेपाली भाषामा गर्नुको कारण संसारमा जहाँसुकै होस् नेपाली नै कोही लागिको ऊ हो भने नेपालभित्र कहीमा यतिखेर नपुगेको सायद त्यो पत्रिकाले कतिलाई पुर्यायो। एउटा कुरा चाहिँ राम्रो होस् या नराम्रो होस्, नराम्रै भन्यो होला रे, तर क्राउड वान भन्ने त पुर्यायो नि। क्राउड वान त सुन्यो, बल्ल उसले के भन्छ भोलि क्राउड वान त सुनेको हो तर मैले नराम्रो सुनेको थियो, उसले एकैचोटि त्यसलाई नराम्रो भन्दैन, कमसेकम क्राउड वान भन्ने चाहिँ उसले सुन्छ। जब यो हामी यो एजुकेसन पाउँछ नि बल्ल उसले हे नराम्रो भनेर सुने त्यो यो रहेछ भनेर भोलिको आउने साथीले चाहिँ त्यो भन्ने मौका पाउँछ। त्यहाँ पुर्याउने भनेको तपाईँ हामी हो। 25 मिलियन बाई द एन्ड अफ इयरमा पुग्दाखेरि नेपाली समय ठुलो समुदायमा पुर्याउने गराउने भनेको चाहिँ तपाईँ हामीले हो भन्दै आजको लागि अलिकति टाइम धेरै नै लस्किसकेको अवस्था छ र पनि इम्पोर्टेन्ट थियो। पत्रिकाले गर्दा, इभेन्ट्सले गर्दा र धेरै लिडर्सहरूलाई मैले समावेश गर्नु परेको हुनाले पत्रिकाकै बारेमा र आफ्नो बुझाइ सेयर गर्नको लागि उहाँले कस्तो बुझ्नुभयो, मैले कस्तो बुझेको छु, हामी एक आपसले दिँदाखेरि यहाँ यत्रो पार्टिसिपेन्ट्सलाई कसरी बुझाउने भन्ने नै सेयर गरेर टाइम लिनु पुगे भन्दै भरे बेलुका 6 बजीको उसमा जान चाहनुहुन्छ भने तपाईँहरू त्यहाँनिर गएर सक्नुहुन्छ। मैले मेरो एउटा रिक्वेस्ट, म यहाँ हुनुहुन्छ या हुनुहुन्न भन्दै 1-1.5 महिना अगाडि बिओनको जुम कलमा जाँदाखेरि मेरो बारेमा एउटा टिप्पणी लेखेको थियो। त्यो टिप्पणी चाहिँ मोबाइलमा स्क्रिनसट गरेर मलाई पठाउनु भएको। मैले उहाँको नाम बिर्स्यो। उहाँ मलाई के नाम अलिकति कति पनि उपाय मैले आज खोज्नु खोजेँ, त्यहाँ चाहिँ रिलेभेन्ट छ एउटा त्यो म्यासेजमा मैले त्यो खोजेकोमा। यदि तपाईँ हुनुहुन्छ भने मलाई त्यो म्यासेज फेरि सम्पर्क गर्नु होला। म भोलि र पर्सि पनि म यो दोहोऱ्याउँछु किनभने म त्यसको लागि खोज्नुपर्ने मलाई पर्यो। र अन्तमा कम्पनीबाटको जुन मैले हिजो पनि कभर गरेको थिएँ, हामीले गरिरहेको ब्याक अफिस यो इभेन्ट्सले कम्पनीले गरेको प्रोग्रेस गरेको सँगसँगै पनि हामीले नेपाल गभर्मेन्ट र कम्पनीको बारेमा जुन हामीले प्रोसेस गरिरहेको छ यसकोमा हामी लागि परिरहेको छ। पत्रकार आफ्नो ठाउँमा आफ्नो जाओस्, त्यो मिडिया कहाँ छ के छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले त्यसको रेस्पोन्सको दिनु भन्नुभन्दा पनि काम गरेर देखाउनु छ। त्यो काम गरेर देखाउनुको लागि हामी लागि परिरहेको छ। अवश्य पनि त्यो काम जति सङ्घर्ष गरेर पनि त्यहाँ पुर्याउँछु भन्ने चाहिँ एउटा हिम्मत छ। त्यो चाहिँ कम्पनीबाट मलाई रेस्पोन्स गर्दाखेरि मलाई बेसरी खुसी छ र त्यो रेस्पोन्सको आधारमा हामीले अवश्य पनि यसलाई गभर्मेन्टमा पुर्याउन सकिन्छ भन्ने त्यो प्रोसेस पनि छँदैछ भन्ने लास्टमा तपाईँहरूलाई अपडेट दिँदै आजको लागि यहीँ आएर बिदा लिन चाहन्छु। सम्पूर्णलाई अनम्युट गराएर बाई बाई भन्ने मौका दिँदै इम्पोसिबल इज नथिङ। अनि भोलि भेटौँ। आजलाई बाई बाई, नमस्कार, बाई बाई, थ्याङ्क यू बाबा सर, निम्सो, थ्याङ्क यू भेरी मच, बाई बाई, बाई एभ्रीबडी, बाई बाई, सी यू, थ्याङ्क यू निम सर, बाय बाय निम सर, हैप्पी बर्थडे टू बाई बाई, बाई बाई, हैप्पी बर्थडे टु यु निम सर, हैप्पी बर्थडे टु यु, हैप्पी बर्थडे सर, धन्यवाद, हैप्पी बर्थडे सर, हैप्पी बर्थडे सर, थ्याङ्क यू निम सर, थ्याङ्क यू, हैप्पी